तिमीलाई के के मनपर्छ खानेकुराहरूमा अरू? मलाई त मनपर्ने भनेको ननभेज कुरा पनि मनपर्छ र ननभेज खानेकुरा पनि मनपर्छ। केटी सिक भइसक्यो फेरि। खानेकुरामा किस खान पनि मनपर्छ। ओ गॉड, बस एक बार दिला दे। एहे रह नै जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, सुके सुके सुके। ले तिम्रो शुद्ध पिसाब खाओ बिहानको। छि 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 छि। सो हेलो गाइज, वेलकम टु नेपाली पाईको च्यानल। र आज हामी फेरि अफकोर्स ब्लाइन्ड डेट रियाक्ट गर्नेवालामा छौँ। अब खासमा चाहिँ मैले थम्नेल हेरिसकेँ अनि केटा केटी दुइटैको अनुहार हेरेर चाहिँ आइसकेको मुड पनि जाने खालको थोपडा छ। बट स्टिल थोपडा हेर्दा चाहिँ यिनीहरूको अलिक फन्नी फन्नी खालका क्यारेक्टर छन् जस्तो छन्। अब केटी त आन्टी नै छ सिधै कुरा, केटो पनि अङ्कल भन्दा कम छ होइन। जे भए पनि दुईजनाले चाहिँ लास्टै हँसाएरै मारिदिन्छन् जस्तो थोपडा लागिरहेको छ क्या मलाई, त्यो थोपडा हेरेर चाहिँ। सो आई होप यिनीहरूले धेरै नै हँसाउन्, धेरै नै मजा दिउन् हामीलाई। अफकोर्स अब ब्लाइन्डेड हो, मजा त आउने नै वालामा छ। छोटेला नगरिकन हेर्दै हेर्दै बात मारौँ। इट्स मी सुइचा ढकाल फ्रम विराटनगर। प्रोफेसनली भन्नुपर्दा आई एम अ मोडल, मोडलिङ गर्छु। क्राउन सधैँ मेरो टाउकोमा हुन्छ र यो यस्तो केटीलाई नि मोडल बनाउने चाहिँ को हो यो नेपालमा? जो भए पनि चल्ने हो, दुई खुट्टामा उभि पुग्ने हो, नाम पनि स्वइच्छा अरे। ओहो हो, हुन्छ, स्वइच्छाले नै तपाईँ मोडलमा आउनु भयो होला, तर स्वइच्छाले नै मोडल छोड्नु भएको राम्रो हुन्छ जस्तो मलाई लाग्छ। ओके, ब्लाइन्डेड सिजन 3 को क्विन पनि म नै हुनेछु। क्विन म यस्तो पार्टनरको खोजीमा छु जसको हाइट 5'8" भन्दा माथि होस् र जसको बडी फिगर मिलेको होस्, जो एकदम हेर्दाखेरि पनि एट्र्याक्टिभ र हट हुनु पर्यो। मैले यहाँ आउनुको कारण चाहिँ मैले बाहिर धेरै बोका केटाहरू मात्र भेटेँ। म वान नाइट स्ट्यान्डको लागि होइन, लाइफ पार्टनर खोजिरहेको छु बिहे गर्नलाई, र आइ एम ड्याम स्योर कि मैले यो सोबाट जसरी नि पाउने छु। र हेरौँ आजको डेटमा यता मैले मेरो ड्रिम बोय भेटि नै हाल्छु कि। भगवान्, मम्मीका उमेरकाहरू पनि ड्रिम बोय खोज्न आउनु लाग्यो। यो बेला त छोराछोरी पाएको भए छोराछोरी नर्सरी एलकेजी युकेजी 3, 4, 5 पुगिसक्थे। हेलो नमस्ते, म रामचन्द्र केसी स्वर्गद्वारी उठानबाट बस्ने निवास काठमाडौँ झाँसीबाट म यस्तो केटी चाहन्छु ब्लाइन्डेडमा। जीवन के हो, माया के हो, भोगाई के हो, सङ्घर्ष के हो, मेहनत के हो र परिश्रम के हो, सहनशीलता के हो, यस्तो मान्छे भयो भने मैले ब्लाइन्डेडमा मेरो सीतालाई मायाको चिनो दिनेछु। मायाको चिनो नि बाइकको चाबी हो क्या? मलाई लाग्छ मैले मेरो सीता अवश्य पाउँछु। उसको नाम राम, त्यही भएर ऊ चाहिँ सीता खोज्न आएको रे। तर न यो राम भगवान् जस्तो देख्छ, न यसले सीता माता पाउँछ। तर मलाई इन्ट्रेस्टिङ लागेको क्यारेक्टर हो। ओके ओके ओके, केटीलाई मोबाइल चलाएर बसेकी छ र केटाको हेलो हेलो हजुर नमस्ते हजुर नमस्ते भनेको छ, सम्मान गर्न चाहन्छु मायाको। यति राम्रो सुन्दरी संस्कारी मान्छे साडी लगाएर आउनु भएको रहेछ, के होला नाम? मेरो नाम चाहिँ स्वेच्छा। अङ्कललाई फेरि यही केटी यति राम्री सुन्दरी लाग्यो, झन् त्यो मैले फर्स्ट डेटमा रियाक्ट गरेको केटीको नाम के अरे, मुस्कान हो। मुस्कान देखेँ भने त यो साला त्यही पुग्लुकै ढल्दिन्छ, बिहोसै भइदिन्छ, राम्री भन्नै सक्दैन घाँटीमा यसको, त्यो स्वरै अड्केर मर्न बेर लाउँदैन। जस्तो आन्टीलाई त राम्री भनिरहेछ। ओके, अनि हजुरको? मेरो राम। राम हजुर हजुर, राम्रो नाम रहेछ, ठिकै छ। म चाहिँ बसिरहेको थिएँ होइन, अनि त्यहाँ अगाडिबाट चाहिँ एउटा फिचेफिचे खालको मान्छे आउनुभयो। तपाईँको लागि त सायद ब्लाइन्डेडको सबै केटाहरू फुच्चे नै होला आन्टी। हजुर चाहिँ किन आउनुभयो, कस छोरा खोज्ने उमेरमा बुढा खोज्न आएको छ यार? एभरेज नै हुनुहुन्थ्यो, अनि ड्रेसअपहरू पनि उहाँले चाहिँ जेस जेन्टल नै देखिरहेको थियो। मेरो चाहिँ उता विराटनगर हो हुन चाहिँ, तर फ्यामिली चाहिँ अहिले पोखरा बस्नुहुन्छ। म चाहिँ यहाँ सोरोखुट्टे बस्छु साथीसँग अहिले चाहिँ। ए हो, नजिक नजिक भयो नि त, म पनि त्यही सोरोखुट्टीदेखि अलिकति अगाडि त हो नि लाजिमपाट। सोरोखुट्टे ठमेल एरिया क्या, साइड साइडतिर, राइट साइडतिर मिल्दा जस्तो छ त।
लेफ्ट साइड हैन अब त्यो त अब बुझ्दै गएपछि थाहा हुन्छ नि त के मिल्छ मिल्दैन भन्ने कुरा त अफ कोर्स हैन र के छ घरमा को को हुनुहुन्छ मेरो चाहिँ मम्मी बाबा अनि दाई दिदी अनि म हजुरको चाहिँ ज्याप्तु एउटा जिजुबाजु एउटा हजुरबा एउटा बा एउटा बाको चार भाइ मध्ये कान्छु छोरो म सबैको चार भाइको एउटी मात्र दिदी धनमाया के दिदी देख्दाखेरि एउटा संस्कारी पनि झल्के जस्तो लाग्यो क्या ऊ साडी लगाएर पनि आएको थियो होइन यस राम्रो लाग्थ्यो मलाई झट्टै हेर्दाखेरि हुन त दुई तिनवटा बिजनेससँग कन्ट्याक्टमा छु काम गरिरहेको छु होइन तर मेरो पर्सनल्ली भन्दाखेरि पानी कम्पनी छ पानी कम्पनी हजुर भन्नाले कस्तो के गर्नु भनेको जारको पानी बेच्ने स्कोर वाला हो हैन जारको पानी हो ओके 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 राम्रै हो त हजुरले देख्नु भएको छ होला नि त्यो होटलहरुमा हैन यहाँ डीजे थकाली हामी डेटिङ डीजे थकालीमा छौ हैन डीजे थकालीको लोगो राखेको छ नि बारी होटलमा हैन सेम त्यही नै हो अब यहाँ पनि भन्नु पर्छ हाम्रो साउजीलाई हैन अब हाम्रो पानी दिनु पर्छ भनेर ओके ओके जारको बोतलको बिजनेस रहेछ खेती गरौ न त्यो खेती त गर्दै गरौला पछि त्यही त अनि भनेपछि अब हजुरको एज चाहिँ कति भयो होला अलि हेर्दा धेरै जस्तो लाग्छ ए म त 100 वर्ष पुगे पनि 50 वर्षको जस्तो देखिन्छु 30 वर्ष पुगे नि 20 वर्ष जस्तो धेरै वर्ष भएको आन्टीलाई पनि अर्को केटाको उमेर धेरै वर्ष भए जस्तो लाग्दो रहेछ क्या यही छ क्या समस्या नेपालमा के समस्या थाहा छ मलाई हेर्ने केटाले म ह्यान्डसम छैन सोचिरहेको हुन्छ अनि मैले पनि त्यो जाँठालाई ह्यान्डसम छैन सोचिरहेको हुन्छु यहाँ पनि त्यस्तै यो सुड्डीले यो केटालाई सुड्डो सोचिरहेको छ यो सुड्डोले नि यो केटीलाई सुड्डी सोचिरहेको छ वा संसारले त्यही आफूलाई देख्दैन अरूलाई मात्रै देख्छ नि त त्यस्तै त्यस्तै कुरा देखिन्छु किनकि म बिहान 4 बजे उठ्छु ध्यान गर्छु योगा गर्छु एक्सर्साइज गर्छु होइन म 30 वर्ष पुगेँ तर म 16 वर्ष कलिलो खितो केटा जस्तो छु लाग्दैन मेरो चाउरी खुम्चेको छैन मेरो कपाल फुलेको छैन हेर न तिमी मात्र होइन त्यो भगवान्को आएको त्यो फुलमा आएको भगवान् पनि मसँग घुम्छ मसँग घुम्छ मसँग प्रेम गर्नु खोज्छ भन्न त भन्नुभयो होइन त्यही त फुल भवराले पनि प्रेम गर्ने थोपडा हेर्नु न फेरि फुलले भवराले यसलाई प्रेम होइन भवराले यसलाई देख्यो भने यसको आँखामा ठुँगेर यसलाई अन्ध बनाएर जान्छ हजुरको उमेर चाहिँ अलि धेरै नै रहेछ जस्तो लाग्यो हेर्दाखेरि नै लागेको थियो मलाई अलिकति चाहिँ छ जस्तो चाहिँ तर हुन पनि 30 वर्ष पुगिसक्नु भएको रहेछ अब हजुरले चाहिँ अब आफ्नो स्पर्मलाई चाहिँ अहिले फ्रिज गरेर राख्दाखेरि चाहिँ भविष्यमा पछि छोराछोरी हुनलाई चाहिँ अलिक गाह्रो हुनसक्छ अलि उमेर भइसक्यो जस्तो छ क्या हजुरको चाहिँ अब हाम्रो स्वेच्छाजीले होइन स्पर्मका कुरा गर्नुभयो क्या स्पर्म अब उहाँको रिसर्च अलिक कम भए जस्तो लाग्यो क्या मलाई होइन अचेल तपाईँको 10 वर्षदेखि लिएर होइन तपाईँको 80-90 वर्ष बुढाले पनि होइन बच्चा जन्माउनु सक्छ त्यो ताकत राख्छ कि डाइटहरू खाए मान्छे स्वास्थ्य हेल्दी बनेपछि जन्माउनु सक्छ कि जन्माउनु सक्ने क्षमता हुन्छ क्या तर त्यही पनि उहाँले डाउट लागेको छ भने आउनुहोस् तपाईँ र जाउँ सँगै जाउँ हस्पिटल जाउँ होइन मेरो स्पर्म पनि चेक गरौँ हजुरको स्पर्म पनि चेक गरौँ होइन कसको हेल्दी छ टेस्ट गरौँला अनि तपाईँको त्यसपछि हामीले केटीको स्पर्म हुँदैन भन्ने पनि थाहा छैन यसलाई आउनुहोस् तपाईँको नि स्पर्म चेक गरौँ तँ बात त्यही हो यत्रो बिजनेसम्यान पानीको बिजनेस गरेको बच्चामा साइन्स पिरियड पढाउने बेलामा चाहिँ सायद यो गुच्चा खेल्न जान्थ्यो होला केटीकोलाई पनि स्पम भन्दैछ यसले सम्बन्ध गाँच्नु पऱ्यो गाँसोलाई केही छैन आउनुहोस् तपाईँले स्वागत छ म यो भन्न चाहन्छु उहाँलाई मसँग यस्तो चान्चिङको कुरा चल्दैन होइन पैसा भएपछि केटीहरू होइन 100 वर्षको 70 वर्षको 80 वर्षको केटी केटासँग नि बिहे गर्न राजी त्यो त हो त्यो त सरैयाना सत्य हो 30 वर्ष हो त्यस्तो कुनैमा समस्या छैन विचार गर्न सक्छु तिमीले मेरो जीवनमा आएर अथवा हस्पिटल जानु पऱ्यो भने जान तयार छु बोल्ने स्टाइल चाहिँ मन पऱ्यो क्या मलाई यस्तो हुँदैन नि त जे भए पनि तिमीले किन उमेर खोजेको पैसा नै सबै कुरा हुँदैन उमेर खोजेको खोजेको उमेर खोजेको उमेर भन्दाखेरि पनि अलिकति मलाई चाहिँ फिट खालको मान्छे धेरै मनपर्छ त्यो ठिक छ होइन तर हजुरलाई हेर्दाखेरि चाहिँ हजुरमा चाहिँ त्यति अब स्ट्यामिना छ जस्तो लागेन क्या मलाई अलिकति सेटिस्फाई गर मलाई ठिकै छ त्यस्तो स्थानीय पुगेको छैन भने होइन रेस्लिङको खेलाडी छ मेरो कन्ट्याक्टमा उसले पठाउँछु मलाई उहाँले रेस्लिङको खेलाडी पठाइदिन्छु भनेर भन्नुभयो
उनत खेल खेल्न पनि खेलाडी सँगै मजा आउँछ त्यो केही नजान्ने अनाडी सँग त खेलेर मजा नै आउँदैन हो हो दिदी हो तर म यहाँ माया खोज्न आको मलाई मायाको खेलाडी चाहियो हैन त्यस्तो चाहिएको भने हैन रात दिन नै त्यही नै हो भने हैन म त एउटा सुस्कारी होस् एउटा बेमानी होस् एउटा चाहिने कुरा त हो नि त आफ्नो फिजिकल नीड हो नि त त्यो पनि दिदीले चाहिँ फिजिकल हो बिचारा केटो सोझो रहेछ केटो चाहिँ मेरो साथी रेस्लर हो रेस्लरलाई नै पठाइदिन्छु रेस्लिङ खेल्नलाई स्टामिना चाहियो होइन त्यो केटीलाई खाटमा खेल्ने रेस्लिङको लागि चाहिँ चाहियो हो त्यसले भने अनुसार किनकि अब उसलाई अलिक धेरै स्टामिना चाहिन्छ अरे आजकलको केटीहरू लास्ट मोडर्न भइसक्यो क्या यिनीहरूलाई धेरै स्टामिना चाहिन्छ गाह्रो छ हो तर मान्छे सुस्ती भयो भने जति पनि गर्न सक्छ क्या होइन रात मात्र दिन मात्र होइन अनि सबै सबै सिकन्ड गर्न सक्छ क्या त्यस्तो शक्ति हुन्छ र त्यो ममा पनि छ इक्जाम्पल लिएर हेर न ट्रायल गरेर हेर न अनि थाहा हुन्छ को कस्तो र के हो भन्ने कुरा ठिकै छ अब मेरो एज चाहिँ अहिले 31 जति भयो होइन अब भनेपछि पछि मैले हजुरलाई अब बुढा भन्नु कि दाइ भन्नु होला त के भनेर बोलाउनु तिमीले थाहा छैन अचेलको अचेलको के छ चलन आफ्नो बुढालाई नि बाबा भनिन्छ आफ्नो बुढालाई नि दाजु भनिन्छ आफ्नो बुढालाई नि हस्ब्यान्ड श्रीमान होइन फरक फरक छ भाषा फरक फरक छ शब्द तपाईँले बुझ्ने हो कि होइन भन्ने कुरामा त डिपेन्ड हुन्छ तपाईँले कुन तरिकाले ल्याउनुहुन्छ आफ्नो श्रीमानलाई आफ्नो हस्बेन्डलाई कसरी राख्नुहुन्छ होइन सरसामानमा राख्नुहुन्छ कि हुन्न होइन तपाईँलाई हेटेड गर्नुहुन्छ तपाईँले अपमान गर्नुहुन्छ तपाईँ ठिक छ बिचमा रोके अब सरी होइन तर यो केटा बोलिरहेछ अघिदेखि तर कन्भर्सेसन गर्नुपर्ने हो नि त दुईजना अब केटा र केटी छ दुईजना एकअर्कामा गफ गर्नुपर्ने हो नि त होइन तर कस्तो कस्तो देखिरहेछ भने यो मान्छे यो केटाले चाहिँ स्पिच दिइरहेछ क्या पुरा त्यो स्टेजमा गएर 100 स्पिच दिन्छ नि त्यसरी स्पिच दिए जस्तो देखिरहेछ क्या बिचरा त्यो केटीलाई ल्याङ लाइसक यो यो केटाको बोल्ने स्टाइल चाहिँ यही हो कि यो यसो बनाएर बोलिरहेको अहिले क्रिकेट पार्नुहुन्छ तपाईँले डोमिनेट पार्नुहुन्छ नि त्यस्तो संस्कार त्यस्तो बुहारी मेरो बाउ मेरो आमालाई पनि चाहिएको छैन र मलाई पनि चाहिएको छैन अनि भनेपछि अब हजुरलाई चाहिँ कस्तो खालको केटी चाहिँ खोज्ने हुन्छ हजुर चाहिँ पार्टनर चाहिँ कस्तो चाहियो हजुरलाई मलाई यो संसारमा यस्तो मान्छे मनपर्छ मान्छे सरल होस् बोली नरम होस् व्यवहार सिधा होस् चरित्र शुद्ध होस् आत्माले शान्ति पाओस् मनले खुसी होस् आफूले पकाइदिन्छ केटीलाई कानले शीतल छाओस् र मस्तिष्कले बुझ्न बस् त्यस्तो केटी चाहिएको मलाई तपाईँलाई कस्तो चाहिन्छ अब मलाई त भन्नुपर्दाखेरि म चाहिँ नर्मली अरूले भन्दाखेरि चाहिँ अब चाहिने कुरा नर्मल कुरा भइहाल्यो होइन लभ केयर भन्ने कुराहरू त भइ नै हाल्छ त्यो नर्मल कुरा हो सबैलाई होइन म चाहिँ अब अहिले मेनली भनेको चाहिँ मोडलिङ फिल्डमा छु मोडलिङ गर्छु होइन अनि रनवे सोजहरू हुन्छ मेरो सर्ट मुभिजहरू गर्छु अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो भने चाहिँ अब यो फिल्डमा चाहिँ अलिक बढी सपोर्टिभ हुनुपर्छ होइन अलिकति केयरिङ अलिकति सपोर्ट यसमा चाहिन्छ मलाई बढी जस्तै अब हामीले चाहिँ फ्युचरसम्म सोचेर अगाडि बढ्छौँ नि त होइन बढ्दाखेरि अनि त्यसमा चाहिँ अब कस्तो हुनुपर्छ फर इक्जाम्पल अब मेरो चाहिँ गर्दा गर्दै पनि होइन मैले स्ट्रगल गर्दा गर्दै पनि अगाडि गएर मेरो अझै पनि मेरो सक्सेस मैले पाइरहेको छैन होइन होइन दिदी तपाईँ अब कोसिस गर् म चाहिँ यो दिदीलाई के भन्न चाहन्छु भने होइन ठिक छ तपाईँ मोडलमा लाग्नुभएछ त्यो आफ्नो ठाउँमा छ तपाईँले अब 2-3 देशी भाबी टाइपको सिरियल पनि पाउनुभयो होला त्यो पनि आफ्नो ठाउँमा छ किनकि म चाहिँ तपाईँलाई के एउटा सजेसन दिन चाहन्छु भने तपाईँ मोडलिङमा ट्राई नगर्नुहोस् फ्युचर छैन तपाईँको तपाईँलाई सबैले युज गरिदिन्छ नि लास्टमा तपाईँ यता न उता हातमा जुत्ता हुनेर हुन्छ स्योर हो त्यो ग्यारेन्टी हो तपाईँको त्यो फ्युचर देख्दिनँ म मोडलिङमा ए ब्लाइन्डेडले जति चल्नुभयो चल्नुभयो त्यसपछि तपाईँ काहीँ पनि चल्नुहुन्न चलिहाल्नुभयो भने मैले भने त देशी भाबी टाइपको सिरियलमा त्यही भएर म चाहिँ हजुरलाई के भन्छु भने एउटा राम्रो खालको जब खोजेर गर्नुहोस् भन्न चाहन्छु मोडलिङमा तपाईँको त्यति साह्रो फ्युचर म चाहिँ देख्दिनँ है अब कसम देख्दिनँ किनकि अब आजकल अब कति राम्रो राम्रो मैयाहरू छन् मोडलिङमा बिचरा तिनीहरू त खाली बसिरहेछन् तपाईँ त उसै पनि आन्टी देखिनुहुन्छ तपाईँलाई अब के आमाको रोलमा जान चाहनुहुन्छ भने गर्नुहोस् फेरि आमाकोमा पनि ठ्याक्कै सुहाइहाल्दैन क्या तपाईँलाई आमा जस्तो मानि सुहाउँदैन मोडलमा पनि सुहाउँदैन तपाईँ बिचतिर हुनुहुन्छ त्यही भएर मैले भन्दैछु यता न उता हातमा जुत्ता हुन्छ त्यो मोडलिङ लाइन चाहिँ छोडिदिनुहोस् यार कसम छोडिदिनुहोस् गर्दा गर्दै पनि भइरहेको छैन भने त्यो ठाउँमा मेरो पार्टनरले मलाई मोटिभेट गर्नु पर्यो क्या किनभने यो त मेरो ड्रिम हो नि त मैले पहिल्यैदेखिको सपना देखेको लागि परेको छु नि त यसमा होइन अनि त्यसमा चाहिँ अब मेरो पार्टनरले चाहिँ यो नभनोस् कि तिम्रो त अब आ छोड्थ्यो यसमा त केही पनि हुँदैन भनेर चाहिँ उसले मलाई त्यस्तो डिमोटिभेट चाहिँ नगरोस् तपाईँको केही हुन सक्दैन कसम मोटिभेट गरेर चाहिँ मेरो कन्फिडेन्स लेभल चाहिँ बढाउनु पर्यो कि
अब हैन तिमीलाई तिमी गर्न सक्छौ तिमीमा आँट छ तिमी अझै पनि कोसिस गर तिमी हार नखाऊ भनेर चाहिँ उसले मलाई अझ मोटिभेट गर्न सक्नु परोस् हैन अनि अर्को भन्दाखेरि चाहिँ अब मेरो चाहिँ अलि धेरै छिटो रिसाउने बानी छ हैन जब नर्मल रिसाउन पाउदिन अब हेर्नु अब मेरो चाहिँ अलि बढी रिसाउने बानी छ फकर सक्नु पर्छ मलाई चाहिँ हैन अनि त्यस्तै हो नरिसाउँदा त यस्तो धपडा छ यो केटी रिसाइ भने कति भयानक देखाउला त्यो भयानक अनुहारलाई कसरी फकाउनु जाने डर लागेर भाग्नु चाहिँ पर्छ डोगा लाएर बन्द गरेर मतलब त्यो केटीलाई भित्रै थुन्देर हेर्नु न अब आफै भन्नु न यार नरिसाउँदा यस्तो अनुहार छ रिसायो भने कति भयानक देख्ला मान्छे भाग्नु पर्दैन भनेको यो थोपडा देखेर मेनली भनेको चाहिँ अब लेडिजको प्रब्लम हुन्छ नि पिरियड भएको बेलामा चाहिँ मुड स्विङ बढी हुन्छ मेरो चाहिँ अनि मलाई चाहिँ एक किसिममा अब इमोसनल भइदिन्छु होइन त्यस्तो बेलामा चाहिँ अब अलिकति मलाई त्यस्तो त्यो भइहाल्छ होइन त्यस्तोमा पनि मलाई अब हँसाउन सक्नु पर्यो नि त स्याड छु भने पनि त्यो सबै क्वालिटी भएको मान्छे चाहिँ खोजिरहेको क्या मान्छे पार्टनर चाहिँ ठिक छ तपाईँको इच्छा इन्ट्रेस्टिङ र मोडलिङ रहेछ मोडलिङ गरिरहनु भएको रहेछ तर मैले के भन्छु भन्दाखेरि होइन तपाईँको खुबी तपाईँको क्षमता तपाईँको शक्ति तपाईँको त्यो तागत तपाईँको त्यो पावर छ भने मेरो भान् मेरो घरको भान्सा भान्सामा म तपाईँलाई च्यापेर राख्दिनँ क्या तपाईँलाई हातमा हात साथमा साथ दिएर संसार जित्न पठाउँछु मेरो सधैँभरि साथ हुनेछ तर तपाईँको खुबी हुनुभयो तपाईँको क्षमता हुनुभयो तपाईँको भूमिका हुनुभयो जान दिने रहेछ मोडलिङ गर्न जस केटोले होइन अब भन्नलाई त सबैले भनिरहेको हुन्छ होइन अब भन्नु र गर्नुमा फरक पर्छ नि त कुरा त ठिक छ हजुरले राम्रै कुरा गरिरहनु भएको छ मलाई पनि ठिक छ त्यो कुरा सुनिरहेको छु बुझिरहेको छु हजुरलाई अरू अब बुझ्दै जाउँ न अनि त्यसपछि पछि फर्दर भनेको त हुँदै हुने कुरा हो हजुरलाई चाहिँ अब के छ भने चाहिँ मोडलिङमा चाहिँ अब हजुरलाई सबै कुरा थाहा नै होला कि लुगाहरू पनि त्यस्तै ड्रेसअपहरू पनि त्यस्तै गर्नुपर्छ सुटहरू पनि अब कहिले बेड सिन होला कहिले कस्तो सिन हुन्छ भन्न सकिँदैन नि त त्यो त अब क्यारेक्टरमा जस्तो मागेको छ त्यही भएर मैले यो केटीलाई मोडलिङमा नजाऊ भने हो क्या प्लिज त्यही भएर मोडलिङमा नजानुहोस् तपाईँ तपाईँलाई दिए भने त्यही हो त्यस्तै खालको तपाईँले भर्खर जे सिन भन्नुभयो नि बेड सिन त्यो नै दिन्छन् अनि सबैको बेड सिन दिनुभन्दा तपाईँ बरु मोडलिङमा नलाग्नुहोस् अन्ततिर तपाईँको अलिकति धेरै फ्युचर देख्छु म चाहिँ किनकि मोडलको लागि आजकल भन्दैछु त मैले स्वाच्छे स्वाक केटीहरू घरमा थन्केर बसेका छन् क्या पैसा नपाएर तपाईँलाई पनि तिनीहरूले बोलाइदिन्छन् सुटिङ हानिदिन्छन् पैसा पनि दिँदैनन् त्यसपछि तपाईँको फ्युचर त गयो नि त यार बरु त्यतिखेरसम्म तपाईँले एउटा लोकसेवा शिक्षा जुधेर लाक्क टक्क राम्रो खालको जब खानुभयो भने चाहिँ पछि बरु बुढा पनि राम्रै पाउनुहुन्छ बुढा त अब राम्रै पाउनुहुन्छ तपाईँले मैले नराम्रो बुढा पाउनुहुन्छ भने होइन तर मोडलिङ फिल्ड चाहिँ छोडिदिनु भनेको क्या तपाईँलाई फाप्दैन खासै सबले यो जानिदिन्छन् होइन त्यस्तोमा चाहिँ हजुरलाई केही फरक पर्दैन नि स्वेच्छाजीले होइन भन्नुभयो बेडसिन प्रयोग गर्दाखेरि होइन तपाईँले कस्तो धारणा लिनुहुन्छ भनेर होइन अब तपाईँ गर्न सक्नुहुन्छ होइन तपाईँ गर्न सक्नुहुन्छ तर कस्तो सिन हो भन्ने कुरा हुन्छ डिस्टेन्स मेन्टेनका कुराहरू हुन्छ होइन अब तपाईँले अब कस्तो कस्तो मुभीहरूमा कस्तो सङहरूमा गर्दै हुनुहुन्छ तपाईँले हो त्यो पनि डिफ्रेन्ट कुरा छ होइन त्यसले कस्तो मेसेज मेन कुरा भनेको मेसेज के दिन्छ त होइन मैले कलालाई अपमान गर्न खोज म सधैँ सम्मान गर्छु तर त्यसमा मेसेज के छ त त्यसको सिन के छ त तपाईँ सपोज भने तपाईँ रजसोला मिन्स हुँदै हुनुहुन्छ बेडसिन दिनु पऱ्यो त्यस्तो बेलामा मैले अट्याक गर्नु छैन मलाई मेरो त नैतिकताले पनि दिँदैन तर तपाईँ अरू हाम्रो समाजलाई भड्काउने टाइपको सिनहरू गर्नुहुन्छ नि त्यसको लागि म सधैँभरि विरोध गर्छु त्यही फरक पर्दैन किस मलाई गएर मिस दुनियाँले गर्न सक्छौ होइन अब हुन्छ नि कहिले काहीँ अब स्क्रिप्टमा डिमान्ड हुनसक्छ होइन अब किसिम सिन पनि हुन्छ बेड सिन पनि हुन्छ त्यस्तो देख्दाखेरि त हजुरले पनि अब त्यसमा चाहिँ केही तलमाथि केही भन्नु त हुँदैन नि पछि गएर त्यो त अगाडि कुरा क्लियर गर्नु पऱ्यो नि त त्यसको लागि त मैले भनिसकेँ नि अघि नै चरित्र शुद्ध हुनु पऱ्यो यो चर्को घाम लागिरहेको छ नि त्यसमा अनि बिस्कुटहरू एउटा किराले पनि फटेङ्ग्राले पनि मुसाले पनि चराले पनि खान नपाओस् त्यस्तो विश्वास गर्ने माया मलाई चाहियो होइन माया भन्ने कुरा त अब त्यो त बिस्तारै चिन्दै गएपछि हुँदै गएपछि आफै माया बसि नै हाल्छ होइन त्यो ठिकै छ हजुरले कुन वेमा लिनुभएको छ भन्ने कुरा हो क्या त्यो चाहिँ भनेको अगाडि चाहिँ हुन्छ ठिक्क भन्ने अब पछि गएर चाहिँ त्यही कुराले गर्दाखेरि चाहिँ इस्युजहरू प्रब्लम नहोस् भन्न खोजे हो ठिकै छ हजुरको चाहिँ अनि त्यसो भए पास्ट रिलेसनसिपहरू चाहिँ कस्तो के थियो म नभएको नै थिएँ तर मेरो यो संसारमा अलिक पृथक टाइपको मेरो माया थियो म साइलेन्टमा माया गरेको थिएँ मतलब भेटेको थिएन देखेको थिएन मात्रै बोली थियो
फोनको भरमा तिन वर्ष रिलेसनसिपमा बसेछ त्यही पनि केटीको आवाज सुनेर जहाँ अब केटीको आवाज त आजकल केटाहरूले निकालिदिन्छन् नि यार मै निकालिदिन्छु कहिलेकाहीँ त ए यो यो केटा चाहिँ कस्तो खालको रहेछ भने फोन चेक्स हान्ने खालको रहेछ तिन वर्षसम्म त त्यत्तिकै मान्छेलाई रिलेसनसिपमा बसेन होला केटीको आवाज मात्रै सुनेर भिडियो कलको जमाना छ यार तिन वर्ष अगाडिसम्म त थियो त भिडियो कल गर्नु नि त्यही फोनकै भरमा फोन चेक्स हाने हुनुपर्छ भिडियो भिडियो कलवाला त्यो क्या त्यो क्या त्यो त हान्छ नि त आजकल कठै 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 बिचरा माया लाग्यो केटा मैले पनि माया गर्छु र मभन्दा फेरि मलाई पनि गर्छ होइन होइन त्यो केटीले स्योर युज गर्यो यसलाई यहाँ छैन यो धरतीमा छैन ए धरतीमा छैन ऊ संसार छोडेर गइसक्यो ए कस्तो बितिसक्यो हो त्यस्तै भनौँ त्यस्तै भनौँ भन्नाले मतलब के भन्नु न के भयो के रियलमै मर्यो कि के हो कुराले म कोट्याउन चाहन्न ठिकै छ त्यो हजुर त अब भन्न इच्छा छैन भने त ठिकै छ भनेपछि कतिवटा रिलेसन थियो त पहिला हजुरको तपाईँले रिलेसन कुन तरिकाले ल्याउनुहुन्छ कुन अर्थमा ल्याउनुहुन्छ खास भन्यो भने वास्तवमा भन्यो भने मेरो मायाको सुरुवात आमाको गर्भबाट भएको थियो जुन तपाईँसँग म आएको छु प्रेम गर्ने भनेर माया गर्ने भनेर जोडी जोडी बाँध्ने भनेर यो खासमा मायाको खेती गर्न आएको यसमा मलाई लगानी चाहिन्छ त्यसका फाइदाहरू त धेरै हुनेछ ए कस्तो झ्याउरे केटा हो यार यस्तो घुमाएर भन्नु केटीले के सोधिरहेछ के यसले के भनिरहेछ केटीले आगरामा के छ भनिरहेछ यो केटाले गाग्रामा पानी छ भनिरहेछ त्यही पनि दुई घन्टा लगाएर यो साला कुनै न कुनै स्कुलको हेडमास्टर हुनुपर्छ सबै स्टुडेन्टलाई लेक्चर दिइरहेको भए नि अब सरलाई डाइरेक्ट सर यो भनेको के हो भन्यो भने एन्सर आउँदैन नि त अनि एन्सर आएन भने साला तिन थरी घुमाएर त्यो स्टुडेन्टलाई उल्टै कन्फ्युज बनाएर बसाइदिन्छ क्या कोही कोही टिचरले यो त्यस्तै खालको रहेछ बिचरा केटीले एउटा कुरा सोधिरहेछ अर्कै चिज भने तपाईँको कतिवटा रिलेसनसिप छ भनेपछि एकजना छ दुईजना छ पाँचजना छ दसजना छ भन्ने हो मेरो मायाको सुरुवात आमाको जन्मको कोखबाट भएको भन्ने होइन नि त के बोल्या भाइ भाइ नि के भन्नु साला बाउको उमेरको छ हजुरको कतिवटा रिलेसनसिप थियो त्यति बुझ्न खोजेको अरू केही पनि होइन म दुनियाँसँग गर्छु म संसारसँग गर्छु किनकि म आध्यात्मिक मान्छे पनि हो स्पिरिचुअल मान्छे पनि हो ए कहाँबाट उठाएर ल्याउँछ यस्तो पागललाई होइन माया फरक हुन्छ कतिवटा गर्दैन त्यो भनेको म यो संसारलाई माया गर्छु भन्छ तो बात सारा मुड खराब गरिदिए यो केटीको मुड खराब भइसक्यो बुवा मम्मी छोरा छोरी आफन्ती इष्टमित्र रिलेटिभ सबै थोकमा फरक फरक हुन्छ तर माया जे भए पनि सम्म बिनाको स्वार्थी बिनाको माया पनि माया हुन्छ यो माटोले माया गर्ने यो ढुङ्गाले माया गर्ने यो देशले माया गर्ने हरेक हरेक फरक फरक किसिमको हुन्छ ए भगवान् बन्द गरेर यार अङ्कल तपाईँले माया गर्ने र कठै बिचरा त्यो केटीको एउटा मात्रै गल्ती थियो तपाईँको कतिवटा गर्लफ्रेन्ड थियो अथवा रिलेसनसिप थियो 15 मिनट भयो एक्लै बोलेको दुइटा थियो पाँचवटा थियो दसवटा थियो एन्सर यत्रो यो ढुङ्गा माटो पहाडमा गइसक्यो यो मेरो बाबाले माया गर्ने फरक हुन्छ किनकि निस्वार्थ भावनाले माया गर्यो भने त्यही हो माया पागल रहेछ पागल पागल अलिकति मलाई क्र्याक लाग्यो है यो क्वेशन सोधिरहेको छु कि हजुरको कतिवटा गर्लफ्रेन्ड थियो पहिला रिलेसन कतिवटा थियो त्यो नै भन्नुहुन्न हजुर कुरै मात्र घुमाएर माया सबै मैले पनि बुझ्नु पर्यो नि त पहिला कति कति कस्तो रिलेसन थियो कतिजनासँग थियो के खालको थियो भन्ने त मैले जान्नु पर्यो नि त रामजीले चाहिँ आफ्नो पास्टको बारेमा चाहिँ कुरै गर्न खोज्नु भएन कि मैले कतिपल्ट सोधेँ होइन उहाँलाई तर उहाँले चाहिँ कुरै घुमाइरहनु भएको थियो होइन कहिले कताको कुरा गर्ने कहिले कता मेन कुरा नै भन्नु भएन उहाँको पास्टको बारेमा चाहिँ पक्कै केही न केही गहिरो नै कुरा हुनुपर्छ होइन त्यो चाहिँ म एक न एक दिन चाहिँ पत्ता लगाएर छोड्छु गहिरो कुरा हुनु पागल हो तर डाइरेक्टली सोद्धाखेरि त भन्दाखेरि त हुन त केही जाँदैन थियो उहाँले चाहिँ अब खालि घरि दायाँ कुरा गर्ने घरि बायाँ कुरा गर्ने ठ्याक्कै भन्दाखेरि चाहिँ डाइरेक्ट आन्सरै नदिने क्या केही कुराको पनि तपाईँको बारेमा यस्तो यात्रा गर्दा आउने जाने मान्छेहरू धेरै भेटिन्छन् धेरै आउँछन् धेरै जान्छन् हेलो आई चलो भाइ यस्ता भन्ने भेटिन्छन् हुन्छन् तर रियलमा मेरो लभ परेको भनेको मैले तपाईँलाई भनिसकेँ होइन 3 वर्ष मेरो साइलेन्ट लभ परेको थियो फोन कल हजुर मैले भेटेको देखेको पनि थिइनँ हेरेको पनि थिएन होइन हो त्यो भयो त्यो पागल होइन यो अहिलेको जमानामा फोनमा 3 वर्ष रिलेसनसिप चलाएको अरे भिडियो कलमा हेरेको नि नहेरेको अरे भोइस कल मात्रैमा लभ गरे अरे पक्कै पनि त्यो केटीले यसलाई ब्यालेन्स माग्थ्यो होला यो सालहरूले ब्यालेन्स हालिदिन्थ्यो होला अनि त्यो केटीले 3 वर्षसम्म किन रिलेसनसिप चलायो भने मान्छेलाई
बोल्दैकै भरमा ब्यालेन्स पाइन्छ भने बोल्दिउँ न त पाँच मिनट भनेर जोकेटी नै बोलिदिन्छ नि बेलुका बेलुका पाँच मिनट बोल्नु कुन ठुलो कुरा हो. अनि त्यसैलाई यो बिचराले ट्रु लभ सोचेर बसिरहेको रहेछ अहिलेसम्म. कठै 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 ब्यालेन्सको सत्यानाश. ट्रु लभ चाहिँ त्यो परेको थियो मेरो होइन. त्योभन्दा बाहेकका अब हजुरको जस्तै सिचुएसनसिप या वान नाइट स्ट्यान्ड टाइपको पनि भएको छ पास्टमा? म खासमा त्यस्तो हाम्रो संस्कार हाम्रो संस्कृति हाम्रो धर्म होइन हाम्रो यस्ता विनाशकारी मान्छेहरूलाई छाडा मान्छेहरूलाई मैले अब सम्मान गर्न चाहदिनँ होइन. म त्यो कन्ट्याक्टमा बस्न चाहदिनँ. म त्यस्तो मान्छे मन गर्ने कुरा हुँदैन. जे होस् होइन मैले पास्टको कुराहरू होइन मैले त्यस्तो भन्न मन लाग्दैन क्या बारम्बार होइन. किनकि मेरो चुडिएको मुटु हो क्या त्यो होइन. यसको चाहिँ होइन धेरै भन्ने बानी रहेछ क्या. अनि घाँटी हल्लाउने बानी रहेछ. मलाई चाहिँ होइन होइन त्यस्तो गरेको होइन. उहाँसँग के मिर्गीको दौडा पढ्न लागेको होला है. हेर्नु है घाँटी हल्लाएको हल्लाइ गर्छ अनि होइन भनेको भनेकै गर्छ. त्यो दुखेको पीडा हो क्या होइन. जलेको आत्मा हो क्या. छिया छिया भएको मन हो क्या. त्यति साह्रो मेरो मायाले मैले त्यति साह्रो सस्तो बनाउनु मन लाग्दैन क्या. मैले जहाँ कतै होइन जुन बेला पनि जतिसुकै बेला पनि होइन मेरो मायालाई मैले सम्झिन चाहन्छु. तर म त्यो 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 वेदनाको कुराहरू होइन त्यो कुराहरू म उहाँलाई सम्झिन मात्र चाहन्छु तर सेयर गर्न चाहन्न म भन्न चाहन्न. फिजिकल रिलेसनसिप सेक्सुअल केही भएको छैन. यस्तो फिजिकल भन्दा पनि म सेक्स त भएको छ होइन. तर भेजिटेरियन सेक्स भएको छ. भेजिटेरियन सेक्स भेजिटेरियन सेक्स भनेको हस्टेल मेथिन हो. गरेको छु भन्नुभयो कि के रहेछ त्यो भन्ने चाहिँ मैले बुझ्न सकिनँ होइन. म त परे नन भेजिटेरियन. अब भेजिटेरियन भनेको त अब साग सब्जी फलफुलहरू मात्र बुझेछु. भेजिटेरियन सेक्स गरेको छ अरे उसले. अब सायद भेजिटेरियन सेक्स भनेको चाहिँ कस्तो होला भने उसले सायद फर्सीमा पाल पारेर हानेको हुनुपर्छ. किनकि फर्सी भनेको त एउटा भेज हो. अनि भेजिटेरियन सेक्स भनेको त अब फर्सीमा पाल पारेर देसी त भेजिटेरियन सेक्स भयो नि त. त्यस्तो हुनसक्छ है. के रहेछ भेजिटेरियन सेक्स चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ थाहा भएन. म चाहिँ धेरै सोचिरहेछु यो कुरा. फर्सीमा पाल पारेर हाने हुनुपर्छ हजुरले भनेपछि हजुर अहिलेसम्म भर्जिन नै हुनुहुन्छ. भर्जिन भन्न मिल्दैन. हजुरले कोहीसँग फिजिकल रिलेसन राख्नु भएको छ कि छैन? उहाँले फर्सीसँग राख्नु भएको छ रे. फर्सीसँग उमेर यस्तो हाई भयो भने होइन, वयस यस्तो हाई भयो भने होइन, यो समयले अप्रिल फुल बनाए जस्तै होइन होइन, सपना दोष पनि हुन्छ क्या. त्यो भएर त्यो त्यो छालासँग छाला कन्ट्याक्ट हुनु नर्मल हो. त्यो हुन्छ नेचुरल फोर्सेस. हातको मेथड हुनसक्छ, महसुसको मेथड हुनसक्छ होइन. त्यो जे भए नि छाला छालाको कन्ट्याक्ट हुने हो नि त, कनेक्सन हुने हो नि त होइन. त्यसमा कुनै पनि ऊ छैन कि बाङ्गो टिङ्गो अथवा कुनै केही छैन क्या. म युज युज छु ल यति भयो. हजुरले क्लियर कुरै गर्नुहुन्न. त्यही भने के सोधेछ के भनेछ होइन. तपाईँ दिमाग खराब भयो त्यही भन्दा भइहाल्यो होइन. हजुरको पहिला थियो मेरो कोहीसँग थियो भनेर भन्दा भइहाल्यो त. त्यस्तो भनेर भन्नु पर्दैन. तपाईँ युजर हो के हो? मैले त्यस्तो भन्न खोजेँ. मैले हजुरलाई के सोधेछु? नर्मल क्वेसन सोधिरहेको छु. मसँग घुमाएर कुरा गर्नुहुन्छ नि. म चाहिँ कसरी बुझ्छु हजुरलाई भन्नु त? हजुर मलाई सोध्नु न. म भनिहाल्छु नि मेरो के छ छैन भन्ने कुरा. म हजुरलाई नर्मल सोधिरहेको छु भने हजुर मलाई त्यसरी किन बाङ्गो बाङ्गो कुरा गर्नुहुन्छ? ओके ओके होइन, म मैले भन्छु कि म युजर हो. जसरी तसरी भए पनि म युजर हो. के युजर? युजर भने के? यस्तो के के तपाईँ के हो? तपाईँ भर्जिन हो या के हो? म छैन. हाम्रो सुरक्षाजीले होइन भर्जिनको कुरा गर्नुभयो. केटीले त्यही त सोधेको थियो त, भर्जिन हो कि होइन भनेर सोधेको थिएँ. यो जाँठले पनि हो भने हो, होइन भने होइन भनिदिनु नि. घरि भेजिटेरियन भइसकेको हो भन्छ, घरि युजर हो भन्छ. कसम भनेको योसँग जसको लभ परे पनि एक हप्ताभित्रमा छोडेर जान्छ यसलाई. किनकि यो पागल हो. क्रेजी क्रेजी क्र्याक हो क्या होइन. तपाईँ भर्जिन हो कि होइन भनेर होइन. म मान्छे नै ओपन माइन्डेड मान्छे हो. अनि भर्जिन त कसरी हुनसक्छु र म होइन के भनिरहेको छ अहिले पनि? अब उहाँले यसो बुझ्दाखेरि कसरी हुनसक्छु म ओपन माइन्डेड हो, म भर्जिन होइन भन्छ. साला मैले केटीलाई हानेको छु त्यही भएर म भर्जिन होइन भन्नु नि. म ओपन माइन्डेड हो त्यही भएर म भर्जिन हो भन्छ. ए यार बन्द गरो, यो क्या गरिरहे हो? यस्तो टर्चर भइसक्यो मलाई यो डेट हेर्दा हेर्दा.
तर फेरि मैले हेर्नै पर्ने हुन्छ क्या फुल, किनकि अब फेरि तपाईँ रिसाउनुहुन्छ फुल हेरेन भने, आफ्नो सब्सक्राइबरै रिसाइ रिसाइ त फेरि कसरी युट्युब चलाउने? युट्युब त चलाउनु छ मलाई होइन, रोजीरोटीको सवाल छ। वातो वातो भाइ, टर्चर हो यार यो डेट त टर्चर हो, एटलिस्ट यो केटा टर्चर हो, यो डेट टर्चर नभए पनि। उहाँले छाडा छाडा बोलुस् भने त्यस्तो भाइबको कुराहरू आइरहेको थियो क्या होइन, भर्जिनका कुराहरू गर्दाखेरि होइन, मैले म यहाँ ब्लाइन्ड डेटमा होइन उसको लागि छाडा बोल्न आएको जस्तो लाग्यो क्या मलाई होइन, म त्यस्तो संस्कार पनि छैन कि मेरो यति भएको इज्जत पनि के दुबाउनु छ र होइन। उहाँले म भन्न चाहन्छु सोचाजी, म त्यस्तो छाडा बोल्ने मान्छे होइन, त्यस्तो संस्कारमा छैन, यो कुरा तपाईँले बुझिराख्नु होला। घरमा मैले होइन मेरो गर्लफ्रेन्डलाई ब्रेकअप दिएको पनि हो, त्यही भएर भन्दैछु मलाई चाहिँ अब अलिकति स्टामिना भएको मान्छे मनपर्छ, अलिकति आफूलाई सेटिस्फाई हुनु पर्यो नि त, कुरा अगाडि क्लियर गर्न सजिलो लाग्छ क्या मलाई, किनभने मान्छेहरू कुरा गर्न खोज्दैन नि यो बारेमा होइन, तर मलाई चाहिँ यही बारेमा चाहिँ कुरा गर्न अलिकति सजिलो। केटी एकदम स्ट्रेट फरवर्ड रहेछ, जे भने पनि भनि नि त, मलाई चाहिँ एकदम मजाले डोज पुऱ्याउन सक्ने केटा चाहिन्छ, हुन नि हो मासाला, डोजै नपुऱ्याएपछि त टेन्सन हुन्छ, नहान्न हानेपछि डोज चाहिँ पुऱ्याओस् भन्ने कन्सेप्ट हो केटीको, त्यसमा हामीले केही हुन त, यो उमेरमा डोज त पुग्ने गरी हान्नै पर्छ फेरि होइन, सानै उमेर भए पो अलिअलि कम भए पनि पुग्छ, यो उमेरमा त आम सुनेको थिएँ ज्यादै चाहिन्छ अरे। ठिक छ दिदी, तपाईँलाई तपाईँलाई धेरै रातभरि हान्नै पाओस् भन्ने मेरो शुभकामना छ। धन सम्पत्ति होइन माया सबथोक होइन पनि त्यो भित्र पर्छ होइन, त्यसले गर्दा पनि डिभोर्स भएको छ होइन, त्यो भएर चाहिन्छ, म बुझ्छु त्यो कुरालाई, त्यो एउटा निड हो नि त मान्छेको, त्यही भएर मैले चाहिँ त्यो चाहिँ मेन कुरा चाहिँ सोध्न खोजेको हो होइन, तर अब हजुरको कुरा सुन्दाखेरि चाहिँ, तर तिम्रो सेक्सको पावर धेरै छ भनेर होइन सेक्सको रेस्लिङमा म खेलाउन चाहन्न है फेरि, किनकि तिमी मेरो होइन अरूलाई माल बनाउन चाहन्नु, चेलीलाई छोरीलाई नारीलाई सम्मान गर्ने मान्छे हो, किनकि देवी हो सरस्वती हो, ए यार यस्तो पकाउ केटासँग को डेट बस्न सक्छ यार, सधैँ माया गर्छु सधैँ, अपमान भन्ने कुरा सधैँ माया, सधैँ देवी हो माता हो भने मेरो खुट्टा ढोग्नु न त, त्यसै भए माताको त खुट्टा ढोग्नु पर्छ, त्यो मेरो संस्कारमा छैन, किन छैन, अहिले भर्खर भन्दै हुनुहुन्थ्यो हजुरले देवी माताहरू भनेर मान्छु भनेपछि त खुट्टा ढोग्नु पर्यो, अफकोर्स म मान्छु, अफकोर्स म मान्छु, तर मेरो श्रीमतीलाई म झुकेर श्रीमान श्रीमानले आफ्नो श्रीमती खुट्टा झुकेर शिर झुकाएर होइन शिर झुकाएर होइन त्यस्तो अपमान गर्न चाहन्छ, हो तिमी बिरामी छौ नि म तिम्रो खुट्टा खुट्टा धुन्छु औषधि उपचार गर्छु त्यो केसमा म गर्छु, तर हामीले पनि त अब केही कल्चरहरू चेन्ज पनि गर्न सक्छौँ नि त यसमा होइन, जस्तै अब हामीले केटी मान्छेले नि किन केटाको खुट्टा ढोग्नु, केटाले केटीको खुट्टा ढोग्दा पनि भइहाल्यो नि होइन र, त्यो पनि एउटा नयाँ ट्रेन्ड ल्याउँ न हामी, कहीँदेखि त स्टार्ट गर्दा हुन्छ नि त, हाम्रो संस्कार हाम्रो संस्कृति जे छ त्यसलाई बचाउनु पर्छ, विदेशी नयाँ संस्कार भित्राउनु छैन मलाई होइन, म त्यो व्यवहारमा लागू गर्न चाहन्छु, मैले बाहिरको कुरा भित्त्याउन खोजेको पनि होइन होइन, मैले भनेको एउटा नयाँ ट्रेन्ड गरौँ न हामी, हामीदेखि स्टार्ट गरौँ न नयाँ कुरा, केही खुट्टा ढोगाउन खोज्दैछ केटालाई, त्यो हेरेर केही सिक्छ नि त होइन, त्यसपछि अब देवी भनेर माता भनेर मानिसकेपछि त अब त्यही हिसाबले पनि हजुरले गर्नु पर्यो नि त एउटा रेस्पेक्ट, त्यो बात त्यो बात होइन, रेस्पेक्ट गर्छु म, सम्मान गर्छु सधैँभरि गर्छु होइन, नगर्ने भन्ने हुँदैन, ठिकै छ, मिल्दैन पाउँदैन, हजुरको चाहिँ अलिकति चाहिँ अब ड्रेसअप पनि मलाई चाहिँ खासै ऊ भएन होइन, अब मलाई चाहिँ अलिकति भएकै मान्छे भन्नाले मैले खोजेको भने उसलाई पनि त बिचरा यङ केटी चाहियो होला, तपाईँ सुड्डी हुनुहुन्छ, फिगर मिलेको केटी चाहियो होला, तपाईँको हातै बाङ्गो छ, अब फेरि बडी सेभिङ गऱ्यो भनेर मलाई भन्छन् मान्छेहरूले, यो केटीले बडी सेभिङ गरिरहेको छ नि त केटालाई, तपाईँको ड्रेसअप मन परेन, हैन मन परेन, यहाँ हुँ लौडा लसुन आफूलाई नहेरिकन अरूलाई जज गर्नेहरूलाई म के भन्नु प्रभु, 5'8" 5'9" हाइट भएको केटाहरू मलाई अलिक बढी मनपर्छ क्या, यो केटाले अब भन्न सक्दैन बिचरा आध्यात्मिक छ,
त्यो केटाले नि भन्दिनु नि मलाई त 36 24 36 बडी भएको केटी मनपर्छ, तिम्रो त 48 52 68 छ, कहीँ कतै पनि मेल खाँदैन भन्दिनँ नि भाषालाई। म भए भनिदिन्थ्यो त्यो आध्यात्मिक केटा सोझो गुवातले के भन्थ्यो, सेक्स त भेजिटेरियन हानेको छ अरे फर्सी मुलालाई मुलामा छिराउने जाँठाको के बुद्धि हुन्थ्यो, त्यही पनि अब त्यति बुद्धि लगाएर यसलाई भन्न सकेपछि हुन्थ्यो है, मजै आउँथ्यो। अब हजुरको चाहिँ हेर्दाखेरि चाहिँ खासै हाइट छ जस्तो पनि लागेन, अब ड्रेसअपले पनि खासै राम्रो कोट सुट प्यान्ट लगाएर आएको केटालाई राम्रो ड्रेसअप भयो। मेरो पर्सनल कुरालाई हाइट कति कति वेट अब हजुरले यस्तो खालको फेस भन्न लाग्यो भने नि किन मेरो घरमा कुनै हालत पनि चल्दैन, मैले यस्तो शान्तिना चान्चुनका कुराहरु जिना मसिना मसिनाका कुराहरु मैले लिएर आउँछु। मेरो लागि इम्पोर्टेन्ट भनेको चाहिँ हाइट हो क्या, मेन भनेको चाहिँ हैन सबभन्दा अलिकति 5'8" 5'9" भइदिएको जाउँ न त जमिन हजुरको जुन अहिले हामी डेटमा छौँ भने हाम्रै बिचमा राम्रो भाइब्सहरू म्याच हुन्छ भने चाहिँ हजुरले मेरो लागि हाइट बढाउन पनि त सक्नुहुन्छ नि त होइन, तर म बजारको केमिकल औषधि परेको अर्ग्यानिक मान्छे पनि हो, मतलब स्वास्थ्यको लागि म बहुत बहुत केयर गर्छु। स्वास्थ्यको लागि त्यस्तो केयर गर्नुहुन्छ, फिट हजुर पुरै, मेरो मुगु कलेज फोक्सा होइन, मेरो कपाल पनि शुद्ध छ, मेरो कपाल पनि स्वस्थ छ क्या, मान्छे मात्र होइन मेरो कपाल पनि यो हातको नङ पनि सब शुद्ध छ, अशुद्ध भन्ने कुरा कुनै पनि पाउनु मजाले, मान्छे मात्र हेल्दी होइन तिम्रो मस्तिष्क पनि हेल्दी हुनु पर्यो, म त्यो चाहन्छु। ठिकै छ त्यसो भए मलाई हजुरको डाइट प्लान भन्नु न कि त मलाई नि काम लाग्न सक्छ नि त। अफकोर्स अफकोर्स, सबैभन्दा पहिले म बिहान 4 बजीदेखि भन्छु बिहान झुक्क उठ, मजाले सक्छ भने नुहाऊ फ्रेस छ होइन, एकदम ब्रेन इन्क्रिज गर्ने म्युजिकहरूको टोनमा तिमी आनन्दले मस्तले ध्यान गर, सँगसँगै योगा गर, आधी घन्टा भए पनि दौड होइन, खाना शुद्ध खाऊ, फलफुल खाऊ, दालको रसहरू खाऊ, पानी धेरै खाऊ, त्यति मात्र होइन मेन जेन्युन कुराहरू तिमीले तिम्रो शुद्ध पिसाब खाऊ बिहान, तिमीलाई थाहा छ मैले भने यो चाहिएको हो क्र्याक हो भनेर बिहान उठेर दौडी उडे बुला खाऊ गाजर खाऊ भनेको सम्म ठिक थियो, तुरुक्क मुत अनि आफ्नै मुत खाऊ भन्छ यस्तो बजी पागललाई कसले उठाएर ल्याउँछ यार, सरी मुखै झार्दैछु। तर एनिवे गाइज, यो साला तोरीलाई मैले कसरी हेर्ने भन्नु त भर्खरै 1 घन्टा 28 मिनटको एपिसोड रहेछ, 28 मिनट भर्खर हुँदैछ, 28 मिनटमै यसले मेरो दिमागको माघी बेन गरेर राखिदिइसक्यो, अझै 1 घन्टा कसरी हेर्ने होला। अनि अरू अनि अरूको कुरा, यस्तो तोरीको डेट 1 घन्टा 28 मिनटको राख्ने हो, 45 मिनटमा एन्ड गर्नु पर्दैन ठुल्ठुला वैज्ञानिकलाई सोध या डक्टरलाई सोध अथवा रेस्लिङ खेल्ने खेलाडीले सोध होइन, तिम्रो पिसाबले तिम्रो निद्रा चैत पार्छ, तिम्रो रोगहरू पिसाब गा भनिरहेछ यार केटीलाई होइन, ठुल्ठुला रोगहरू हात दुख्ने गोडा दुख्ने होइन ठुल्ठुलो त्यस्ता त्यस्ता दुखाइहरू कम गर्छ, यति डेन्जर औषधि हो मेरो गुरुले सिकाएको, यो कक्षा 8 पढ्दाखेरि मेरो नेपाली गुरु भक्तु प्रसाद पोखरेल सरले भन्नुभएको थियो यो शिक्षा, त्यो भएर म कक्षा 8 मेरो पिसाब मात्र यस्तो, फेरि धमिलो पिसाब होइन शुद्ध पिसाब, स्वच्छ पिसाब धमिलोले फेरि उल्टो असर गर्छ स्वास्थ्यको लागि, शुद्ध 1 चम्च मात्र तिमी खाएर त हेर तिम्रो अनुहारमा चमक हुन्छ, तिमी कुनै ब्युटिसियन जानै पर्दैन, मजाले भनिदिन्छ गाईको गमत मात्र होइन तिम्रो शुद्ध पिसाब खाने गर, उहाँले मलाई भन्नुभयो म आफ्नै पिसाब खान्छु भनेर, म त एकछिन सक भएँ होइन, हेर्दाखेरि त अलिअलि लागेको थियो मलाई होइन, तर त्यो मान्छे साँच्चीकै मेन्टल नै हो कि, मैले गौमूत्र भन्ने चाहिँ सुनेको थिएँ होइन, तर आफ्नै पिसाब खाने भन्ने चाहिँ यो चाहिँ अब अलिकति मान्छे साइको नै हुनुपर्छ क्या त्यसको लागि जस्तो लाग्यो मलाई चाहिँ होइन, अब त्यस्तो खाने मान्छेको दिमाग झन् कस्तो होला, अब मैले अब पछि भविष्यमा गएर ल बिए नै भयो अरे उहाँसँग भने मैले के भन्ने, पछि घरमा गएर मैले के भन्ने उहाँले पिसाब खानुहुन्छ भन्ने, तिमीले त्यति बुद्धि छैन, योसँग बिहे गर्यो भने त तिमीलाई तिम्रो मुतेको मुत पनि तिमीलाई नै खुवाउँछ, आफू मुतेर पनि तिम्रो मुखमै मुत दिने नि बेर लाउँदैन यस्तो पागलले, फर्स्ट डेटमै मुत खाऊ भन्नेले भविष्यमा बुढीकै मुखमा म नबुत्ला भन्ने के ग्यारेन्टी छ ल भन्नु त, स्योर मुत दिन्छ त्यो सालेले,
पुरा नराम्रो लाग्छ नि त त्यो भनेपछि के सोच्छ मान्छेले अलिकति साइको रहेछ के रहेछ भन्ने सोच्छ यस एक्ज्याक्टली यार त्यो चाहिँ मलाई अलिकति चाहिँ चित्त बुझेको थिएन कि उहाँको कुरा चाहिँ बा अब गफ दिने भएको के वाले हैन त्यो चाहिँ मलाई थाहा भएन हैन कस्तो कस्तो मान्छेले चाहिँ भन्यो के आजलाई त्यस्तो कुरा बाप रे नेपाली सरले चाहिँ सर्च गर तिमीले भेटिनौ भने मेरो मुख टिकै थुगो यो कुरा म भनिरहेको छु असत्य कुरा नराम्रो कुरा म फैलाउन चाहन्न तिम्रो मनलाई पनि त्यस्तो कुराहरू बास गराउन चाहन्न किनकि राम्रो कुरा आज बच्न नसक्छ बरु म एक्लै हुन्छु तर हजारौँ भिडको साथी बन्दिनँ त्यस्तो त दुनियाँमा कुरा नगर्ने त्यस्तो आफ्नै खानु म आमा भएको भए तिमीले उडाइहाल्थे हो त्यस्तो त्यस्तो पनि हुन्छ नचाहिँदो कुरा त्यो त अति भन्नु भयो कि त्यस्तो त कस त्यस्तो चाहिँ कसले गर्छ हो त्यही भने मैले गरिरहेको छु दुनियाँले गरिरहेको छ त्यही भएर हजुर साइको साइको जस्तो त लागिरहेको थियो मलाई म अनिसकेँ म युनिक छु एक्स्ट्रा छु डिफरेन्ट छु अरूभन्दा त्यही भएर हो कि त्यही भएर होला गुगल सर्च गर नेट सर्च गर भेटिनु भने मेरो मुखमा थुक्ने भनेर भनिसकेँ मैले होइन नराम्रो कुरा भयो डक्टरले भन वैज्ञानिकले भन बुद्धिजीवीले भन होइन जोसुकै फिलोसफीले भन भन्न सक्छौ अनि बल्ल सत्य र झुट के हो त्यति बेला थाहा हुन्छ तिमीले होइन त्यो च्याउ बनको त्यो च्याउ खाना हुने अनि ठिक हुने त्यसले होइन कुकुरको दिशा कसैले खाना आहार बनाउँछ र बनाउँदिन नि त जो दुःख परिरहेको हुन्छ जो दुखीमा परिरहेको हुन्छ जो अस्वस्थ भइरहेको हुन्छ हो त्यस्तो अवस्थामा खाने हो मैले डेली खाऊ डेली हुन्छ नि फलफुल जस्तो खाना जस्तो खाऊ भनेको छैन नि तिम्रो पिसाब शुद्ध छैन भने त्यति बेला नखाऊ तिम्रो पिसाब सेतो छ शुद्ध छ पहेँलो छैन भने नखाऊ कसले गर्छ यही मान्छे एउटा मात्रै देखेँ मैले चिन्ता नगर तिमी मेरो भयो नि पछि देख्छौ होइन म त त्यही भएर त यो 30 वर्षको छिटो पनि होइन भर्खर 16-17 वर्ष पुगेको कलिलो जस्तो छु नि देखिन्छु देखिँदैन म हेर नि त होइन लुक्स कस्तो छ मेरो हेर नि त म आफूले वर्णन गर्न खोज्दिनँ र चाहदिनँ पनि म कस्तो छु मेरो पछि थाहा हुन्छ वर्णन गर्नलाई कि हेर्दैखेरि थाहा हुन्छ छोड्नुको कारण त्यो पनि हो मेन कुरा त मेडिटेसन हो अब यो भन्दा पनि अरू कुरा गर्नु के छ अनि मायाका संसार हो जिम जान्थ्यो रे होइन हेल्दी थियो रे जबदेखि यसले आफ्नै बुतेर आफ्नै बुत पिउन थाल्यो तबदेखि जिम सिम जानु परेन रे अब यस्तोलाई चाहिएको भन्न भने कस्तोलाई चाहिएको भन्ने के छ मलाई चाहिँ अब बडी अलिकति भएकै मनपर्छ क्या हुन चाहिँ होइन तर अब हजुरको चाहिँ खासै फिट छु भन्नुहुन्छ त्यही पनि कतिबाट लाग्न त लाग्दैन मलाई चाहिँ अलिक टेस्टहरू अलिकति भएको मनपर्छ मलाई चाहिँ अलिकति हेल्दी हुन्छ नि अलिकति फिट त्यस्तो टाइपको चाहिँ अलिक बढी मनपर्छ तिम्रो मायामा डाउट गर्नु पर्ला तिम्रो मायामा डाउट गर्नु पर्ला एक्लै हुन्छु बरु सम्बन्ध विदाउट गर्नु पर्ला तिम्रो मायामा डाउट गर्नु पर्ला बरु एक्लै हुन्छु सम्बन्ध विदाउट गर्नु पर्ला तिमी जाऊ स्वर्गको धोका खुल्ला छ रामको मायाबाट नक आउट गर्नु पर्ला म त स्वर्गबाटै झरेकै अप्सरा हो तपाईँले भनिराख्नै पर्दैन नि स्वर्ग जानलाई त गइ नै हाल्छ तिम्रो व्यवहारले देखिएन होइन नर्मल चाहन्छु नि होइन त्यसमा इम्प्रोभाइज गरेर मेरो मन जित्न सक्नुहुन्छ कि भनेर मैले भने हो नि हजुरलाई त्यसमा नेगेटिभ वेमा लाने कुरै छैन नि मैले जे हो त्यही फ्याक्ट कुरा अगाडि भनिरहेको छु तपाईँलाई मैले लुकाएको छैन केही कुरा पनि भनिरहेको छु त मलाई चाहिने क्वालिटिजहरू यो यो हो भनेर मैले भने त हो नि हजुरलाई हजुर त्यति गर्न सक्नुहुन्न मेरो लागि के थाहा म मानिहाल्छु कि हजुरलाई मेरो मायामा सेन्ड गरेर पठाऊ म राम्रोसँग अध्ययन गर तिमीलाई ओके गर्छु भनेपछि हजुर आफूमा इम्प्रुभमेन्ट चाहिँ केही त्यसै भए ल्याउन सक्नुहुन्न कि के छ मजाले सक्छु म तिमीबाट नि सिक्छु सब थोक यो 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 ब्रह्माण्डबाट प्रकृतिबाट होइन सबै सबै जमिनबाट सबै सबैबाट म सिक्न तयार छु किनकि म योग्य छैन म अहिले पनि अयोग्य छु तर म सधैँभरि योग्य बन्न चाहन्छु त्यसै भए केटीमा चाहिँ मेनली चाहिँ हेर्नु पर्दाखेरि चाहिँ लुक्स हेर्नुहुन्न मलाई कालो गोरो कुनै मतलब छैन त्यही त जे होस् बानी बेहोरा चाहिँ राम्रो भए चाहिँ हजुरलाई चाहिँ जस्तो पनि हजुर एक्सेप्ट गर्न सक्नुहुन्छ त्यसो भए सकिन्छ तर मैले तिमीलाई पनि भन्नुपर्छ के कुरा भन्दाखेरि आज म सही छु ठिक छु तर भोलिका दिनहरूमा
by chance, kei durghatana bhayo, kei ghatana bhayo. Testo avastha ma, timi ya ma, kunai ek manche apanga bhayo. Testo bela ma lai palna sakdaina, ma yo sanga jiuna sakdina, bhanne kura bhayo bhane gaharo huncha. हैन त्यो परेको बेलामा त अब गर्नुपर्ने आफ्नो ठाउँमा त गरि नै हालिन्छ नि त्यो त जस्तो पनि अब कुरा त अब त्यही त हो मलाई पर्दा हजुरले गर्ने हजुरलाई पर्दा मैले गर्ने त हुन्छ नि त्यो मिलेर अगाडि बढ्नुपर्ने कुरा हो कि त्यो भनेको चाहिँ अनि अब यस्तो हो मलाई चाहिँ अब फर्दर अगाडि बढ्दै जाने हो भने चाहिँ होइन मलाई चाहिँ अब इनकेस हामी अगाडि गएर बिए नै गऱ्यौँ भने पनि होइन अब मलाई चाहिँ सकेसम्म चाहिँ तिन चार वर्ष चाहिँ बच्चाको लागि चाहिँ नभन्नु होला होइन किनभने मेरो फिगर मेन्टेन गर्नुपर्ने हुन्छ मोडलिङ गरिरहेको छु अब मोडलिङ गरेर हजुरलाई कस्तो मेन्टेन गरेको फिगर मेन्टेन गर्नु परेको होला त फेरि यो दिदीलाई फिगर त साह्रै राम्रो रहेछ नि हजुरको फेरि 36 24 36 रहेछ हो बिहे गरेपछि तिन चार वर्ष बच्चा चाहिँ नपाउनु है फेरि फिगर बिग्रिन्छ तर मलाई चाहिँ के लाग्छ भने नढाटिकन भन्नुपर्दा चित्त नदुखाउनुहोस् तपाईँ योभन्दा धेरै फिगर बिग्रिन पनि पोसिबल छ र अलरेडी बिग्रेको फिगर छ त थाहा नै छ कस्तो हुन्छ भनेर उमेर बढ्दै गएपछि त अब फेरि पछि गएपछि त आफैलाई गाह्रो हुने हो होइन फ्यामिलीतिरै धेरै ध्यान दिनुपर्ने हुन्छ नि त अहिले जति गर्नु छ अहिले गर्ने हो नि त मैले त करियरमा फोकस गर्ने भनेको अहिले हो होइन दिदीलाई फिगर बनाउनु छ त्यही भएर अब मैले अहिले होइन कस्तो राम्रो फिगर हेर्नु न म त देख्ने बित्तिकै मोहित भएर त्यसै त्यसै लाल टप्किरहेछ यहाँ त्यही नै छोराछोरी पाउन थाल्यो भने त मलाई त फेरि मेरो फिगर त मेरो गयो नि त त्यसपछि बच्चा जन्माउने बित्तिकै होइन छोरी मान्छेको फिगरहरू बिग्रन्छ होइन त्यस्तो सोचहरू हामीले ल्याउनु हुँदैन क्या मैले भनिसकेँ मान्छेको क्षमता र खुबी ल्यायो कि प्रदर्शन गर्ने मान्छे चल्ने होइन फेसले गर्दा होइन उसको त्यसमा म्याटर खाँदिन जस्तो लाग्छ मलाई होइन त्यस्तो अब कति हुन्छ नि त हामीलाई त अब केटी मान्छेहरूलाई त त्यस्तो हुन्छ क्या छोराछोरी भइसकेपछिको जिउ नै अर्कै हुन्छ नि त हाम्रो त पुरै फेरिन्छ कि अनि त्यसले गर्दाखेरि पछि मलाई गाह्रो हुन्छ नि त करियरमा त मैले त जे भए पनि यो फिल्डमा काम गर्छु भनेर तपाईँको फिगर अहिले पनि त्यही दुई तिनटै बच्चा पाएकै जस्तो छ त्यस्तो राम्रो छैन त कसले तपाईँलाई गफ हान्दियो होला हो नि त आजकलको केटाहरू साला कामै छैन कि जस्तो केटीलाई पनि युआर सेक्सी हट भनिदिइहाल्छन् कोही कोही केटीले पत्याइदिन्छन् म्यासाला अनि त्यही भ्रममा जिन्दगी बिताइरह हुन्छन् त्यस्तै भ्रममा जिन्दगी बिताउने दिदीहरू र आन्टीहरूमध्ये यो आन्टी एउटा आन्टी हो हे भगवान् कसले चाहिँ यो फिगरलाई राम्रो भनिदियो पक्कै पनि त्यो जिन्दगीमा केटी नै नदेखेको केटा हुनुपर्छ अथवा जिन्दगीमा हात हल्लाउँदा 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 थाकेर जस्तोसुकै होस् जिउँदो होस् म यसैलाई हल्लाउँछु भनेर हल्लाएको हुनुपर्छ त्यस्तोले चाहिँ यो दिदीलाई सायद सेक्सी भनिदिया हुनुपर्छ अनि यो दिदी त्यही भ्रममा बाँचिरहेको छ अहिलेसम्म त्यो सिधै आज बिहे गरेर होइन भइसकिन्न पाडो उपाएर म त्यस्तो गर्न चाहदिनँ होइन म पनि एक दिन होइन एक महिना होइन होइन तिन चार वर्ष मै वर्षसम्म नै हनुमान मनाउन चाहन्छु ए हनीमुन मनाउन चाहन्छु हनुमान भन्दा है हनीमुन मनाउन चाहन्छु होइन मैले मेरो उद्देश्य भनेको तिमीले मात्र माया गर्नु अर्को उद्देश्य पनि हो यो देशमा यो हाम्रो नेपालमा मायाको मेला लगाउनुपर्छ मायाको महोत्सव चलाउनुपर्छ जसले गर्दा टुटेको मन छुटिएको नातालाई एकजुट बनाएर डिभोर्सको अन्त्य गर्नुपर्छ डिप्रेसनको मृत्यु गर्नुपर्छ गरिब र दुःखी भएको मायालाई धनी बनाउनुपर्छ सम्बन्धलाई समृद्धि बनाउनुपर्छ होइन मलाई बरु म तिम्रो मायाको बेरोजगारी हुँ मलाई तिम्रो मायामा रोजगार देऊ हुन्छ आउनु न त रोजगार भएर मेरो ड्राइभर भनेर उसको ड्राइभर बन्नु पऱ्यो अरे ड्राइभर हुनलाई त उसको उसँग कार हुनुपर्छ थोप्रा हेर्दा दिदीसँग भेले साइकल पनि छैन तर ऊ दिदीलाई ड्राइभर चाहियो तल तोभा म जिन्दगीभरि तिम्रो मायाको किताब पढ्न देऊ मलाई तिम्रो जिन्दगीभरि मायाको किताब पढ्न देऊ जीवनभरि पढिरहन्छु अनि भविष्य बनाउँछु किताब नपढ्नु न हो मायाको किताब मायाको किताब पढ्नै पर्दैन मेरो युट्युबमा हेर्नु न भिडियो मेरो अब मुभी आउँदैछ मुभी हेर्नु गएर मलाई नक्कली मान्छे नक्कली कुरा नक्कली व्यवहार नक्कली काम मन पर्दैन मलाई रियल स्टेट चाहिन्छ मलाई भनेपछि हजुर पछि मेरो मुभीहरू आयो भने हेर्नुहुन्न मेरो मुभी छोयो भने होइन सुरुमा त यो दिदीलाई मुभीमा लिने डिरेक्टरको नेपाली फिल्म हेरौँ नेपाली फिल्मलाई माया गरौँ भन्छन् डिरेक्टरहरू प्रड्युसरहरू त्यो फिल्म जब रिलिज हुन्छ नि
अनि साला तोरी प्रोड्युसर र डाइरेक्टरहरु उ यस्तो यस्तो केटले ल्याएर हिरोनी बनाउँछन् र यिनीहरुको फिल्म हामीले हेर्दिनु पर्ने हिरोनी हेर्दा पनि मन प्रफुल्ल होस् न वाउ यस्तो सेक्सी हिरोइन एकलट हेर्दिउँ न त कस्तो रहेछ एक्टिङ हिरोइन त त्यतिकै राम्री छ भन्ने होस् न अब यस्तो केटीलाई थम्बनेलमा अथवा पोस्टरमा देखेपछि कसरी गएर हलमा टिकट काटेर मुभी हेर्न मन लाग्छ त्यो बात त बात त बात त यो भन्दा राम्री केटी त मेरो घरको साइडतिर त्यहाँ साग बेचिरहेको हुन्छ म बरु बेलुका बेलुका मम्मीसँग साग किन्न जान्छु नि त्यही साग किन्ने बहानामा त्यो केटी हेर्छु यसलाई फिल्म हेरिदिनु पर्ने यसको फिल्म हेरिदिनु पर्ने रे टिकट काटेर 500 ब्याज सला 20 रुपियाँमा साग आउँछ यार मम्मीसँग गएर साग किन्छु नि म नगर्ने होइन यो माटोलाई नि बचाउने मेरो धर्म हो मलाई यस्तो लाग्छ म आध्यात्मिक मान्छे भएर यो जमिनलाई कुच्दाखेरि पनि जमिनलाई दुखे जस्तो लाग्छ मैले थुक्दाखेरि पनि जमिनलाई घिर्या गरे जस्तो लाग्छ म के भएर मेरो श्रीमती मेरो धर्मपति मेरो मायाको कर्म त म हेर्छु नयाँ होइन तर मेरो चित्त बुझ्नु पर्यो भनेपछि अनि हजुर चाहिँ ड्रिङ्कहरू अब हुन्छ नि जार रक्सी चुरोटहरू चाहिँ खानुहुन्छ है खानुहुन्न म खान्छु पानी खान्छु भन्नाले हार्ड ड्रिङ्क्सहरू भन्न खोजेको रक्सी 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 खान्छु साथीहरूसँग भाइहरूसँग होइन बर्थडे हुन्छ स्पेसल डे हुन्छ न्यु इयर हुन्छ होइन पार्टीहरू हुन्छ होइन मैले नखाए पनि उहाँहरूको बासन खाइरहेको हुन्छु किनकि चुरोट खाइरहेको हुन्छ चुरोट धुवामातिर आइरहेको हुन्छ त्यो पनि खाइरहेको हुन्छु होइन अनि त्यसपछि फेरि त्यो हुन्छ नि अब रक्सी ड्रिङ्कको कुरा गर्नुभयो होइन अब सेन्ट प्रुफ अनि ड्रिङ्क हुन्छ क्या हामीले नबुझेको मान्छे हो होइन हुन्छ तर हजुरको कुरा चाहिँ अलिकति मलाई पत्याउन चाहिँ अलिकति हजुरले चाहिँ आफ्नै आफ्नै पिसाब खान्छु भन्नुहुन्छ अनि ड्रिङ्क चाहिँ गर्दिनँ भन्नुहुन्छ राम्रै सोच हो दाईले चुरोट खानुहुन्न दाईले रक्सी पनि खानुहुन्न दाई पनि के भन्नु अङ्कल भनिदिन्छु ल अङ्कलले रक्सी खानुहुन्न अङ्कलले चुरोट पनि खानुहुन्न तर अङ्कल बिहान बिहानै मुत्न जानुहुन्छ र आफ्नै मुत एक लट पिएर आउनुहुन्छ मासला योभन्दा त बरु लोकल आनेको भए हुन्थ्यो आफ्नै रक्सी खानुभन्दा त मा कसम तर यो सायद आफ्नै मुत खाएर झ्याप हुनेलाई त सजिलो छ नि त लोकलको 50 रुपियाँ त पर्छ मुत त साला बिहान बिहान मुतेसी फ्री भयो टक्क एक कप हान्यो जिमसिम जानै पर्दैन अरे म्या लोकलभन्दा धेरै चार्ज दाइलाई आफ्नै मुतले हानिरहेछ दाइले किन खान्थे रक्सी सही हो सही त्यो पनि एउटा सही नै कुरा हो वा ब्रान्डेडमै आउँछ नि यस्ता यस्ता नमुना सोचाइ मेरो विचारलाई अमृत अमृत यो अमृतलाई विष भनेर सेवन नगर भएको म सेवनै गर्ने थिएन म जहिले पनि अमृत सेवन गर्छु अमृत खान्छु अमृत बोल्छु अमृत व्यवहार गर्छु उहाँको मुतै अमृत हो अनि डिस्क्राइब गर्नलाई चाहिँ अनि त्यसपछि चाहिँ अमृत हो भनेर हुन्छ खाएर त हेर होइन खाएर हेर भन्दैछ खाएर हेर भन्दैछ केटी पनि होइन निद्राको सुतेकै छैन होइन तिम्रो निद्रा क्लियर गर्दैछ हिसाब त्यस्तो गजब हुन्छ त्यस्तो राम्रो हुन्छ थाहै छैन एडभान्टेज डिसएडभान्टेज भन्दा एडभान्टेज धेरै पाउँछु क्या हामीले नबुझेर मात्र हो ठिकै छ त्यसो भए म हजुरलाई 2 बोतल पठाइदिन्छु अनि खानु न त मेरो भए पनि म अरूको पिसाब खाँदिनँ मुतको कुरा हुँदैछ मलाई यस्तो मान्छे मन पर्दैन मेरो पिसाब खान्छु मेरो पिसाब खान्छु मेरो मेरो खाने मान्छेले त खान्छ त मेरो पिसाब खान्छु हैन शुद्ध गंगाको जल खान्छु पानीको जंगलबाट झरेको झरनाको पानी खान्छु हैन म दारू पनि खादिन मलाई अशब्द अपशब्द अशुद्ध शब्द प्रयोग नगर तिमी आफै पापमा पर्नेछौ ए भगवान मैले पाप कुरा गरेकै छैन तपाईं आफै पाप कुरा गर्नुहुन्छ मैले के भनेको छु त म म त अब ड्रिङ्क चाहिँ गर्छु हेर्नु होइन हार्ड ड्रिङ्क्सहरू चाहिँ गर्छु रियरली गरिरहेको हुन्छु हुन चाहिँ त्यस्तो सधैँ खाएर हिँड्ने चाहिँ होइन स्मोक चाहिँ मैले कहिले पनि गर्दिनँ तर मलाई ड्रिङ्क चाहिँ गर्न मनपर्छ तर म रियरली गर्छु क्या अब मलाई पनि एक्सपेक्ट हुन्छ नि त पार्टनरसँग बसेर ड्रिङ्कहरू गर्नलाई होइन हजुरले पनि अब अलिकति साथ दिनुभयो भने चाहिँ पछि आफूलाई पनि हुन्छ नि ओके ओके म तिमीलाई रक्सी छोड्ने गराउँछु मेरोको मेरो मायाको माथमा मात्ने गरी चलाउँछु म रक्सी त छोड्न सक्दिनँ होइन तर हजुर यो केटाले यो केटीलाई रक्सी खाउन चाहिँ छोड्न लगाइ छाड्छ तर यो केटासँग बिहे गरी भने चाहिँ यो दुईजनै बसेर क्याफेमा गएर एकलट टोइलेट जान्छन् ग्लासमा 2 ग्लास मुतेर आउँछन् अनि आफ्नै मुत पिएर झ्याप हुन्छन् म्यासलाहरू यहाँको बे भयो भने कसम
स्योर त्यही हुने वाला छ मेरो मायामा उल्टी ट्राई गर्न त सक्नुहुन्छ होला नि त म तिमीलाई किन भने म यो जुन फिल्डमा छु हेर्नु यहाँ नि र पार्टीजहरु धेरै हुन्छ मैले रक्सी खाने भन्ने कुरा हुँदैन मैले खानै पर्छ भन्दा नि मलाई मन पनि पर्छ म किन छोड्छु केटी चाहिँ जडै नै परिछ के फेरि तिमी जस्तो भन्न खोज्छौ केटीलाई रक्सी चाहिन्छ म जस्तै छु त केटालाई मुच चाहिन्छ यस्तो कुरा जसले खान्छ त्यसैले भन्छ क्या मुत खाने केटाले रक्सी खाने केटीलाई जज गरिरहेछ पैसा पनि खर्च हुन्छ भोलि भने छोरा पढाउनु पर्ला छोरी पढाउनु पर्ला जन्मियो भने है कि त तिम्रो छोराछोरी हुँदैन र भन अहिले भन सबै मेरै पैसाले मात्रै हुन्छ कि हजुर त कमाउनु हुन्न जस्तो छ त त्यसो भए त त्यही त त्यो त हजुरको पनि कुरा होइन र बुढीको पैसा मोज गर्ने खालको रास्ता लाग्यो मैले हजुरलाई पाल्नु पर्ने रहेछ त आवश्यक भए त्यस्तो पनि हुन सक्छ होइन हेर्नुहोस् सम्पर हामी दुईजना मिलेर कमाउने हो जमाउने हो रमाउने हो होइन तर आवश्यक परे समयको परिस्थिति अनुसार कर्मले त्यस्तै खेल खेल्यो भने त्यो पनि भोग्न तयार हुनुपर्छ तिमी पनि हुनुपर्छ र म पनि हुनुपर्छ अब मेरो सेभिङ्सहरू त मेरो छँदैछ होइन अनि हजुरको सेभिङ्स पनि मेरैमा हुन्छ क्या खर्च भनेको चाहिँ अब मैले हजुरकै पैसाबाट गर्ने हो होइन धान्न सक्नुहुन्छ त स्याबास मेरो खर्च धेरै हुन्छ किनभने म अब मोडलिङ गरिसकेपछि आफै बुझ्नु मेरो टर्नै हुन्छ त्यो त 50 लाख त मेकअपै जान्छ यो जमिनले यो धरती त दाइरहेछ तिम्रो लागि मैले धान्न नसक्ने भन्ने हुन्छ र त्यही भनेको यो आकाश यो धरतीले दाइरहेछ भनेपछि म तिमीलाई मजाले धाउन सक्छु मेरो वेट मजाले सक्छ म भ्याउन सक्छु तर तिमीले कमाइको कुरा गर्यौ तर मैले त्यो पैसा मात्र कमाइ थान्दिनँ हामी बाजुन्जेलसम्म के सत्कर्म गर्छौँ के अरूले सिकाउँछौँ हामीले समाजले कुन तरिका लान चाहन्छौँ त्यसमा डिपेन्ड हुन्छ सपोज मानौ पृथ्वीनारायण शाह गौतम बुद्ध 25,000-3,000 वर्ष अघि थिए तर अहिलेको पुस्ताले पनि नयाँ पुस्ताले पनि चिनिरहेको छ बुझिरहेको छ उहाँहरूले पकाइदिन्छ कुराहरू प्राप्त भएको छ पाएको छ होइन हामी धेरै बाँच्नु छैन तर बाँचुन्जेलसम्म यो समाजलाई यो संसारलाई केही दिएर जानु छ वास्तविक कमाइ त्यो हो पैसाको लागि मलाई कमाइ नसोध भनेपछि सक्नुहुन्छ मजाले मजाले के सोधिरहेछ के भनिरहेछ दिमाग खराब छ होला हजुरहरु अलि बढी गर्नु हुँदो रहेछ हजुरलाई धेरै मन पर्छ हो मजाले म साहित्यकार पनि हो साहित्यकार हुनुहुन्छ हो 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 भनेपछि हजुरलाई गाउन पनि आउँछ जस्तो छ कसम यार गाउने नि गर्नु मलाई त यो केटा अलि इन्ट्रेस्टिङ छ भनेर सोचेको थिएँ इन्ट्रेस्टिङ क्यारेक्टर सोचिरहेको थिएँ यो भन्दा त बरु फर्स्ट डेटको त्यो केटीले हान्न आइजन भन्दा नि हान्न नजाने लजाउने केटी ठिक थियो यार त्यसले बरु अलिअलि बोकापन्ती त देखाइरहेको थियो नि यार यो त कसम भनेको तपाईँको नाम के हो भन्यो भने आकाशको नाम धरती हो धरतीको नाम आकाश मेरो नाम बादल भन्ने खालको जमा जस्तोलाई साहित्य हान्दिन्छ जेमा पनि यार गाउँछु सुनौँ न त एउटा गाना यसो अब त्यस्तो अब यस्तो मैले अब कलाकारहरूको अपमान त गर्न चाहदिनँ होइन मेरो स्वर त्यस्तो निखार त छैन यस्तो एकदम हुन्छ नि सुनौँ सुनौँ लाग्ने टाइपको पनि मलाई त अब यसो सुन्दा इन्टरटेन गर्न अलि मनपर्छ क्या मलाई चाहिँ अलि इन्टरटेन होस् भन्नलाई चाहिँ होइन पछि पछि पनि अब हुन्छ नि हामी अब सँगै यत्तिकै बस्दाखेरि पनि हजुरले मेरो लागि गाना गाउनुभयो भने अलिकति इन्टरटेन गर्नु भने म पनि त खुसी हुन्छु नि त त्यही भएर मैले चाहिँ यसो सुन्न खोजेको क्या ओके म ट्राई गर्छु कान्छु ए कान्छु मेरै कान्छु तिमीसँग माया लाउन अब म त आउँछु कान्छु ए कान्छु मेरै कान्छु ठिकै गाइरहेछ माया लाउन अब त तिमीतिरै आउँछु कान्छु ए कान्छु मेरै कान्छु माया लाउन अब त तिमीतिरै गीत चाहिँ कडै आउने होला केटाले हो मैतिरै आउने हो आउँछु आउँछु होइन राम्रै गाउनु हुँदो रहेछ मलाई चाहिँ अलिकति इङ्ग्लिस गानाहरू अलिक बढी सुन्न मनपर्छ या त अलिकति बलिउड गाना पनि केटाले लोकदोहोरी हान्छ तर लोकदोहोरी चाहिँ अलिक कमै सुनिरहेको हुन्छ क्या त्यही भएर चाहिँ त्यति बेला ऱ्याप पनि सुनाइदिनु पऱ्यो ऱ्याप पनि आउँछ प्रयास गर्छु प्रयास गर्छु ल हान्नुहोस् त रामुजी हान्नुहोस् त हजुरको ट्यालेन्ट हेरौँ न के रहेछ भनेर म पनि सानी सानी नानी चुप्प मै खानी
म राजा तिमी रानी मेरो आँखाको नानी गर्दिन हानि हुँदैन बेइमानी तिम्रो लागि सँगालेको यो जवानी मेरो जीवनमा आयो भने हुन्छ आमदानी धेरै छन् मलाई चाहने तिमीले तिमी र म मिलेर बनाउला हाम्रो जिन्दगानी यो यो अलिकति डिफरेन्ट हुन्छ नि त हजुर यस्तो पुरै पोएम जस्तो गरी भनिदिनु भयो त मलाई त त्यसकै अर्थ हो क्या होइन जे भयो नि पोएम भए पनि होइन त्यसकै गीतहरू भयो गजलहरू भयो गीत गीतहरू गजलबाट बन्छ थाहा छैन हरेक कुराहरू पोइमबाट बन्छ त्यही त मलाई थाहा छ त्यसो भए हाम्रो हेर्ने नजरिया मात्र फरक हो एउटा त्यसो भए एउटा मेरो लागि भन्नु न त पोएम आफ्नो भन्दा पनि एउटा राम्रो पोएम त सुनाइदिन्छ यसले जति सुनाइदिन्छ डेडिकेट गरेर एउटा सुनौँ न ओहो थाक्नु भयो तिमी मेरो भयो भने पृथ्वीलाई हेर्न बोलाउँछु तिमी मेरो भयो भने पृथ्वीलाई हेर्न बोलाउँछु बेहुदा परिपृतिलाई फेरि साडी बेर्न बोलाउँछु तिमी मेरो भयो भने पृथ्वीलाई हेर्न बोलाउँछु बेहुदा परिपृतिलाई साडी बेर्न बोलाउँछु मेरो अटोग्राफ चाहियो भने भन मेरो अटोग्राफ चाहियो भने भन आवश्यक परे भगवान्लाई भेट्न बोलाउँछु आवश्यक परे भगवान्लाई भेट्न बोलाउँछु साहित्यकार चाहिँ खत्रै साँच्चै साहित्यकार रहेछ यो मान्छे ल ठिकै छ ओके एकचोटि हजुरको हात हेर्न मिल्छ ओके तपाई ज्योतिष हुनुहुन्छ नि हेर्नुस केटीलाई हात छुन मन लाग्यो हजुरको हात किन कामिरा छ यो यस्तै हो नर्मली कि मलाई हेरेर अलिकति अब केटी नपाएर फर्सी हान्ने भेजिटेरियन सेक्स हान्नेलाई केटीले सिधै हात दिनुहोस् तपाईँको भनेर अफर गर्दा हात काम्नु त्यो नर्मल हो नि त दिदी तपाईँ बुझिदिनुहोस् न त्यति त यार बिचराको पीडा बुझ्नुहोस् न म त तिम्रो मायामा जम्न चाहन्छु रम्न चाहन्छु छुदैछ केटी केटालाई ओहो हो यो अझ धेरै के चाहियो अब चाहिँ रोमान्टिक होला जस्तो छ केटा अब यो अब यस्तो यसमा ध्यान पुगिरहेको छैन एक्सर्साइज पुगिरहेको छैन होइन आज म नसुतेर आएको छु होइन यस्तो छ चाला होइन तिमीलाई ठुलो चाहिन्छ नि म हात्तीको पठाइदिन्छु घोडाको पठाइदिन्छु मजाक नगर यार ठुलो जिब्रा होइन तिम्रो जिब्रा मेरो हातमा राखेपछि त अलिकति केटा बोल्ने मात्रै हिम्मत छैन यसको यो टाइटाई फिस हो बिचरा केटीले हात छुँदा त कामिरहेको छ हुन त ठिकै हो बिचरा उसले त भनेकै थियो अहिलेसम्म उसले भेजिटेबलहरूलाई मात्रै हानेको छ भनेर स्थिर त अब के गर्ने अब तिम्रो मेरो मायामा यस्तो काम त थाल्नु भयो त अहिले अब सोहिताजीले होइन मेरो हात माग्नुभयो म त खुसी भएँ होइन उहाँ जति छु भनेर होइन तर कुरा अर्कै रहेछ सानो र ठुलो भयो होइन म अचम्म लाग्यो तिनछक भरे सोहिताजी तपाईँले नाप्ने भने मेरो मुटु नाप्नुहोस् मेरो धड्कन नाप्नुहोस् मेरो माया नाप्नुहोस् होइन म यो भन्न चाहन्छु तपाईँले यस्तै नाप्दै जाने भने नि तपाईँको बुढा नि यस्तै नाप्ने पाउनुहुन्छ अनि तपाईँहरूको छोरा नि बलात्कारी छोरा भन्छ भविष्यमा तिम्रो मायाले यस्तो कोमल छ कि होइन पुरा त्यो सुपारी पनि पग्लाइहाल्छ क्या हो र अहिलेदेखि नै त्यस्तो भयो त पछि के गर्नुहुन्छ होला झन् पछि ठिकै छ एसीमा राखौँला एसीमा राख्नुहुन्छ मलाई ठिक छ हेर्छु म पनि भनेपछि हजुरको घरमा एसी छ त्यसो भए खासमा तिम्रो मायाको एसी त मेरो मुटुमा छ होइन तिमीलाई त्यस्तो अर्को बाहिरी एसी पनि चाहियो भने ऊ गरौँला राखिदेऊला किनिदेऊला हुन्छ छ अनि नर्मल कुरा हो काठमाडौँ जस्तो ठाउँमा पानीको जारको बिजनेस गर्ने जार बिजनेसवाला साउको घरमा एसी पनि छैन कठै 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 हुन त काठमाडौँमा जाडो छ खासै चाहिँदैन त्यही भएर नि होला ठिकै छ हजुर चाहिँ यहाँ चाहिँ अब कोसँग बस्नुहुन्छ हामी दाजुभाइ भान्जो छौँ तिनजना भनेपछि त अब यस्तो हो पछि चाहिँ भन्नाले फ्युचर प्लानिङमा चाहिँ हजुरको चाहिँ के सोच छ जस्तै अब उही गएर बस्ने सोच छ कि घरमै गाउँमै गएर कि यहीँ बस्ने सोच छ कि कस्तो सोच हो पछिको लागि मलाई घर पनि किन्नु छैन मलाई जमिन पनि किन्नु छैन मात्रै बिजनेस गर्नु छ मात्रै तिमी र म अनि यो संसारले खुसी पार्नु छ यो संसारले उज्यालो पार्नु छ म दसवटा बिजनेस गरौँला सयवटा बिजनेस गरौँला तर बिजनेस गर्छु मैले यो घर यो जमिनमा पैसा हाल्नेवाला छैन किनकि सपोज मानौ विकसित देशहरूमा
एउटा यो घर भयो यस घर भित्र वासरूम हुन्छ किचन हुन्छ बेडरूम हुन्छ सब फेरि पढाउन थाल्यो फेरि यहाँबाट इन्डिया गए पनि त्यो तिमी त्यही त्यही प्लेन टाइपको त्यही घर अनुसारको त्यो तिमी इन्डिया जान सक्छौ चाइना जान सक्छौ अथवा यहाँबाट पोखरा जान सक्छौ अथवा यहाँबाट तिमी चितवन जान सक्छौ अथवा यहाँबाट तिमी बुटवल जान सक्छौ तिमीले वाइ घाटमा किन जमिनमा किन पैसा खर्च गर्नु पर्यो तिमीले वाइ घाटमा तिमीले किन घर खर्च घर बनाउनु पर्यो त्यो भएर पैसा कमाउनु पर्छ तर घर बनाउने होइन जमिन किन्ने होइन एउटै सुविधा त्यसै भए मेरो लागि प्राइभेट जेट किन्नुहुन्छ हजुर म जापान जान सक्छु नि त त्यो भयो भने त होइन मजाले मजाले जता जहाँ गयो त्यतै घर त्यतै सहर जतिखेर मन लाग्यो त्यतिखेर जान पाइन्छ जमिन प्राइभेट जेट भएर मात्रै हुँदैन भिजा पनि लाग्नुपर्छ तपाईँको थोपडाले तपाईँलाई भिजा लाग्ने भनेको बिहारसम्मको हो अनि प्राइभेट जेट किनेर के गर्नुहुन्छ त्यत्तिकै खेरा गयो त्यो प्राइभेट जेट बिचरा भाषालाई घरमै थन्काउनलाई किन प्राइभेट जेट किन्नु होइन खर्च धेरै यो थोपडाले बिहारको भिजा पाउन मुस्किल छ दिदीलाई प्राइभेट जेट लिएपछि त के लाग्दो रहेछ भने जुन देश पनि उड्न पाइन्छ भिजा नभइकन त त्यहाँ गोली ठोकेर चाकमा लात हालेर पठाउँछन् भन्ने कुरा दिदीलाई थाहा छैन त्यही भएर पुरै आदि आदि नलेज इज डेन्जरस क्या ब्रह्माण्डको यो बोट बिरुवाको यो रुख हो मेरो चाहिँ अब यस्तो हो अलिकति सोच भनेको चाहिँ अब पुरानो जमाना जस्तो सोच अलि छैन मेरो होइन मैले चाहिँ के सोध्छु भने चाहिँ यता अब पछि होइन इनकेस हाम्रो बिहे भयो भने पनि अब यहाँ मेरो अब पछि फ्युचरमा जाँदाखेरि चाहिँ मलाई चाहिँ के छ भने फ्यामिलीसँग चाहिँ बस्नलाई चाहिँ खासै मलाई चाहिँ अलिकति ए फ्यामिलीसँग बस्न मन छैन बुढासँग एक्लै सबै जोइन्ट फ्यामिली बस्न मन छ पनि अब हामी दुईजना मात्रै छुट्टै बस्न पाए चाहिँ अलिकति आफूलाई फ्रिडम पनि हुन्छ कि जस्तो बे गरेको भोलिपल्ट नै आमा बाउ छोर भन्ने खालको केटी रहेछ त्यही भन्नु पर्यो लाग्छ होइन म चाहिँ अलिकति त्यस्तो चाहिँ रुचाउँछु क्या अलिक बढी चाहिँ मलाई चाहिँ फ्यामिलीसँग चाहिँ बस्न मन लाग्दैन क्या मलाई फ्रिडम भएको मनपर्छ तर आफ्नो फ्यामिलीसँग छुट्टै भएको मन पर्दैन होइन हामी सबै दुई दिनको पाहुना हो सिधै फ्यामिली छोड भन्छ हामी हाम्रो समयले हामीलाई छुट्याउँछ मेरो फ्यामिलीसँग सँगै बस्नु भने मेरो मायामा तिमीले कुनै अधिकार छैन म त यो यो जमिनसँग सम्बन्ध गाँच्ने मान्छे हो यो प्रकृतिसँग सम्बन्ध गाँच्ने मान्छे हो मेरो फ्यामिलीले म फ्यामिलीबाट म टाढा हुन चाहन्न म मेरो फ्यामिलीबाट छुट्टिन चाहन्न सधैँभरि फ्यामिलीको नजरमा हुन चाहन्छु म मलाई त्यो मन पर्यो दिदी रे दिदी यो थोपडामा यति धेरै एटिट्युड छ यो थोपडामा यति धेरै डिमान्ड छ दिदीको न थोपडा छ गतिलो छ न फिगर गतिलो छ न दिदी आफै गतिले छिन् तर दिदीको डिमान्ड हेर्नु न राम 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 अझ यो दिदीको प्रियङ्का चोपडा जस्तो थोपडा भए भए के गर्थ्यो होला डिमान्ड कस्तो हुन्थ्यो होला नेपालको केटालाई त यसले भुस्याएको कुरो भन्दै हिँड्थ्यो होला राम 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 यो थोपडामा यत्रो धेरै कन्फिडेन्स यत्रो धेरै एटिट्युड यत्रो धेरै गभर्मेन्ट यत्रो धेरै डिमान्ड ओ गड यसको थोपडा अलिकति मात्रै गतिलो अथवा यसको फिगर अलिकति मात्रै गतिलो तपाईँले दिनुभयो भए त नेपालले यो केटीलाई थ्याक्नै सक्दैन थियो रहेछ जस भगवान्ले मान्छेलाई सबै चिज पुर्याएर दिन्छन् ब्यालेन्स मिलाएर दिन्छन् भनेको हो रहेछ ल भन्नुहोस् त आफै भन्नुहोस् है यो केटीलाई अलिकति मात्रै सेक्सी राम्री साँच्चीकै च्वाक बनाइदिए भए संसार सिद्धिन अहिले त यति धेरै कन्फिडेन्स छ दिदीमा अब हजुरको किनकि समय छुट्याउँछ हामी मृत्यु भएपछि अलग्गै छुट्याउँछ किन अहिले नै अलग बस्नु पर्यो अलग बस्ने भन्न खोजेको त्यस्तो पारामा होइन होइन अब हजुरको फ्यामिली त्यसै पनि त गाउँमा बस्नुहुन्छ भन्नुभयो होइन हजुर यहाँ त त्यसै नै दाजुभाइहरूसँग बस्नुहुन्छ नि त हामीले यहीँनिर छुट्टै बस्यौँ भने पनि काठमाडौँमै ल घर किनेर हामीले बस्यौँ अरे हामी त भेट्न त जान्छौँ नि त कहिलेकाहीँ त उहाँहरू पनि कहिलेकाहीँ आउन सकिहाल्नुहुन्छ छोराको घर भनेर आउनुहुन्छ नि त होइन त्यो हिसाबले भन्न खोजेको तपाईँ नेगेटिभली नलिनु त्यो कुरालाई चाहिँ तर अब मैले भने चाहिँ त्यहीँ गएर गाउँमै बसेर बस्ने हो भने त म त त्यो त सक्दिनँ नि त किनभने म त सहरमा हुर्केको मान्छे हो नि त मलाई त गाउँ त मलाई त थाहा छैन नि त म गाउँको परिवेशमा त ढल्न सक्दिनँ नि त त्यो त हुँदै हुँदैन मदेखि त्यही भएर चाहिँ मैले चाहिँ अगाडि कुरा क्लियर गर्न खोजेँ बाढी पहिरो भूकम्पको निशान हो बाढी पहिरो भूकम्पको निशान हो जिउँदै मरेको आत्माको चिहान हो बाढी पहिरो भूकम्पको निशान हो जिउँदै मरेको आत्माको चिहान हो मसँग क्यार्नु माया लाउँछौ र मसँग क्यार्नु माया लाउँछौ र सिद्धियो
गाउँको गोठाले हलो जोत्ने किसान हो गाउँको गोठाले हलो जोत्ने किसान हो हजुर किसान हो तपाईँले भन्नुभयो मैले भनेको होइन तपाईँले भन्नुभयो म त सहरमा जन्मेको होइन म त गाउँ जान सक्दिनँ म आवश्यक पऱ्यो भने भोलि नै गाउँ जान सक्छु मेरो आमा बुवाले आवश्यक पऱ्यो भने म सहर एक आजै ल्याउन सक्छु मैले अरू कुरा पनि भनेको छु मेरो जमिन किन्ने कुनै पनि चाहना छैन मेरो घर बनाउने कुनै पनि चाहना छैन एउटै वासरुम एउटै बेडरुम किचन सबथोक भएकोमा म यहाँबाट पोखरा जानु पऱ्यो त्यही घरै हो होइन जमिनमा पैसा हाल्दिनँ घरमा पैसा हाल्दिनँ म त्यस्तो सबैले पनि यो तिम्रो मनलाई तिम्रो भन्न चाहन्छु बुझाउन चाहन्छु अब बिजनेसमा लगानी गर्नुहोस् तर जमिन र घरमा लगानी नगरोस् भन्न चाहन्छु किनकि हामी दुई दिनको पाहुना मात्रै हो अनि कमाउँछ कसरी कमाउनु त दसवटा बिजनेस गरौँला नि त अनि अहिले भर्खर बिजनेस नगर्नु बिजनेसमा लगानी नगर्नु भन्नुहुन्छ घर बनाउनेमा लगानी गरिदिनु भन्न खोजेको होइन जमिन किन्नलाई लगानी गर्न गरिदिनु त्यो पनि एउटा सम्पत्ति जोडे अब जमिन किन्न त सक्नु नि पऱ्यो नि अब आनाको 30-35 लाख 40 लाख पर्छ अब जमिनमा लगानी कसरी घर कसरी किन्नुहोस् 3-4 करोड पर्छ अब नसक्ने कुरामा म लगानी नै गर्दिनँ आई एम नट इन्ट्रेस्टेड भनेपछि त सान भयो नि त म किन्नै सक्दिनँ मसँग पैसा छैन भन्नुभन्दा त मलाई मन पर्दैन भन्थ्यो आनन्दी टन्टन चाप त्यो पनि त एउटा बिजनेस त हो नि चिन्ता नगर तिम्रो मायामा गहना बनाउँछु तिम्रो मायामा गहना बनाउँछु जीवनभर सँगै हिँडेर मायामा सजाउँछु जिन्दगीभर सँगै हिँडेर मायामा सजाउँछु चिन्ता नलेऊ भन्ने मात्रै हो कि गर्ने पनि हो कि खै म त कन्फ्युज भए देखेर त्यो पछि थाहा हुन्छ अहिले बढी अब यो त ट्रेलर मात्रै हो वास्तविक मुभी त आउनै बाँकी छ हजुरको सायरीहरू अलिकति पोएम मात्र बढी भयो क्या हजुरले अलिकति हुन्छ नि रियल अब के हो भन्ने कुरा चाहिँ मैले अझै पनि कन्फ्युज भइरहेको छु क्या मैले फाइनली खानेकुराको अर्डर हुन त मेरो माया खाइसकेको छु होइन तर त्यही पनि मैले अहिलेसम्म खाना पाएको छैन माया छैन दिनुभएको छ र अहिले जे बिस्तारै हुन्छ हाम्रो समय हो के छ के खाने भन त तिम्रो फेभरेट के छ पानी पानी मात्रै खाने पानी अनि के छ आज बिल तिर्नु पर्छ भनेर हुनुपर्छ पक्कै पनि आएको छौँ होइन हामी थकाली खाना खाऊ नि त है हुन्छ ए भगवान् बिचरा थकाली खाऊँ भन्दैछ यार हामी खानुपर्छ क्या होइन किनकि हामी जानुपर्छ हामीसँग टाइम पनि छैन होइन खानुपर्छ अनि खाँदा खाँदै बिस्तारै कुरा गरौँला होइन मनको कुरा गरौँ साथमा छँदैछु नि बसिरहेको छु केही फरक पर्दैन हजुर आफ्नो हातले मलाई खुवाउनु न म खाइहाल्छु हे भगवान् त बिल तिर्नुपर्छ भनेर खानु नमाने हुनुपर्छ तिमी गीत किन बजाइरहेको छौ क्र्याक हो क्र्याक इयरफोन लगाऊ छैन भने मेरो लगाऊ स्टुपिड ओके हजुरले माया गरेर खुवाइदियो यस्तो खाइहाल्छु म ओहो यो घाम भन्दा नि तिम्रो मायाले मलाई सधैँभरि पलोस् म यही चाहन्छु हुन्छ मलाई थकाली खाना ल्याइदिनु हामीसँग मिलेर खान्छौँ एउटा थकाली दुईजनाले खान मिल्दैन नि होइन र मटन खान्छ त झेल्ली भइहाल्छ नि होइन हजुर आफूलाई भन्नु न म त मलाई त चिसो पानी ल्याइदिनु भइहाल्छ म अहिले के खाने बिचरा पैसा छैन पक्कै पनि केटीसँग गरिदिनु मटन केटाले खाएपछि अब केटाले नै तिर्नु पऱ्यो केटीले तिर्नु परेन होइन अहिले पसै भन्छ हस् धन्यवाद वेलकम डेटिङमा आएर पानी पनि नहाने केटी यार अरू भन्नुहोस् यति धेरै लो जे छ होइन मैले त्यही पोख्ने हो मैले त्यही भन्ने हो मैले कहाँ देखाएको छु त हजुरसँग के छ भन्ने कुरा त तिमी भित्र वस्त्रमा नजाऊ न बाहिरी वस्त्रमा जाऊ मैले झन् भनिरहेको छु मान्छे सोच कस्तो भनेर मैले बाहिर भित्र केही भनेकै छैन होइन कस्तो बिलोङ गर्छ मैले हजुर मान्छे कस्तो हुनुहुन्छ मैले देखाएको छ र भन्न खोजेको अझै पनि हजुरलाई बुझ्दैछु नि त मैले रियल कस्तो हुनुहुन्छ भन्ने मैले देखेकै छैन नि त मलाई त कता कता होइन तिम्रो जन्म टोइलेट नै भए जस्तो लाग्यो क्या सोचाइ नै पर्छ कि फलफुल खाने गरेको छैन र केटा रिसायो त अहिले त सिधै टोइलेटमा जन्मे भन्थ्यो त केटीलाई त सोचाइ होइन मान्छे हजुर आफै फोहोरी जस्तो कुरा गर्नुहुन्छ अनि मलाई पो भन्नुहुन्छ उल्टै हजुर त साँच्चीकै हो हजुर त फोहोरी नै हो हजुर आफै खान्छु भन्नुहुन्छ भनेपछि त हजुर जतिको फोहोरीको होला आफै कुरा गर्नु न हजुर त हाइजिन मेन्टेन गर्नुहुन्छ जस्तो त मलाई लाग्दैन त्यही त त्यही त यार हुन नि हो यो केटीले इनकेस यो केटालाई किस खानु पऱ्यो भने पनि कसरी खाने साला आफ्नै मुत खाने केटाको ओठमा ओठ कसरी जुदाउने त्यो त तिनचोटि सोचेर हान्नुपर्ने कुरा हो किस खाना पनि सोच्नुपर्ने हुन्छ अब यो केटालाई त कटे कटे कटे
तिमी मेरो संगत गरेपछि थाहा हुन्छ चिन्ता नगर चिन्दै छु म बिस्तारी हजुरलाई सिन्नुहोस् तर हजुर चाहिँ हाइजिन मेन्टेन गर्नुहुन्छ जस्तो चाहिँ लागेन फिट चाहिँ छु भन्नुहुन्छ तर पनि कहीँ कतै देख्न चाहिँ देखिनँ मैले जिममा पनि अब तिमीलाई अब तराजुमा देखाउन मिल्ने भए देखाइदिन्थ्यो होला जोखेर होइन ठ्याक्क ठ्याक्क फिट छ कि छैन भनेर होइन म त्यो गर्न सक्दिनँ आवश्यक भरे म जोखौँला होइन अब तिम्रोमा आएर त म जोखिन चाहन्छु होइन जेसुकै खोदाला क्या भित्र बाहिर जेसुकै खोदाला तिम्रो सक्छौ भने होइन सात ताल पनि खोल क्या केही छैन जे छ जस्तो छु म यही छु यस्तै छु भनेर त्यो पहेँलो कालो रातो होइन त्यस्तो कुनै पनि केही छैन क्या म जस्तो छु शुद्ध छु कुनै रङ सबै रङ मनपर्छ तर म जस्तो रङ छु त्यही रङ मनपर्छ बिचरा केटी पाकिसक्यो यार कसम हजुरको कुराले हँसा मात्रै उठ्छ त हो के साह्रो हो हजुर म तिमीले मात्र होइन दुनियाँले हँसाउन आएको म अरू कुरा त छोडिदिनु न यार यिनीहरू एकअर्कालाई हेरेर यत्रो लामो गफ गरेर पनि अझै यसपछि नि आधी घन्टा बाँकी छ क्या डेट यिनीहरूको अझै आधी घन्टा चाहिँ यो केटी कसरी बोल्न सकेको होला म भए त ल भयो मलाई आज अलि हतार छ पछि भेटौँला भनेर घडी हेरेर 45 मिनट मात्रै बस्नुपर्ने हो नि त यो ब्लाइन्ड डेटमा 45 मिनटभन्दा धेरै भयो भने चाहिँ हामीले छोडेर पनि जान मिल्छ क्या डेटै छोडेर हिँड्दिन मिल्छ 45 मिनट चाहिँ बस्नै पर्छ त्योभन्दा धेरै बस्ने नबस्ने आफ्नो इच्छा हो ठिक छ यो केटा त पागल छ मैले माने यो केटी पनि साइको नै हो अब त चुपो लगाएर हिँड्नु नि 1 घन्टा भइसक्यो अझै बस्नु छ दिदीलाई अझै यो केटा बुझ्न पुगेको छैन आफ्नै मुत खाने केटासँग 45 मिनटभन्दा धेरै डेट किन बस्नु पऱ्यो थपक्क उठेर हिँड्ने भइगयो नि दिदी बुद्धि छैन अरू सयमा पर्ला अरू हजारमा भने चाहिँ अरू पनि हुन्छ लाइनमा कि म मात्रै हो त्यो पनि भन्नु पर्यो नि त यस्तो के हो भन्दाखेरि होइन फ्यानका हजुरबुवा र हजुरआमाहरूले मर्ने बेला पनि राम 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 भनेर मर्नुहुन्छ किनकि म राम राम नामै राम हजुरलाई चिन्छ कलियुगमा चलिरहेको छौँ कलियुगको अन्त्य भएपछि सत्ययुग आउँछ त्यसपछि राम हुन्छ राम आउँछ खानेकुरा आयो ल भात एउटा मगाएर दुईजनाले हान्ने भए थकाली भात मगाएर नि चम्मचले खान्छ नेपाली भए चाहिँ हातले दिने हो नि यार राम हिजो पनि थियो आज पनि छ र भए पनि हुनेछ राम भएर नाम मात्र हुँदैन नि त के थाहा बानी बेहोरा रावण जस्तो छ कि सही क्वेसन सही पक्री प्राणमा जन्मेको होइन म भगवान्को प्राणमा जन्मेको भगवान् किन जबरजस्ती डेटिङ बस्यो यार छोडेर हिँड्देऊ न त्यो नेचुरले देखाउला सबै तिमीले बोक्छौ खासमा मेरो सीत इतिहासमै रचिसकेको छ त्यो सीता हो इतिहासवाला सीता कि अहिले हजुरको अगाडि बसेको सीता तिमी पनि हुन सक्छौ हुन पनि भन्न खोजेको चाहिँ कस्तो तिमी नै हौ भन्नु पर्यो नि त मलाई हजुरकै इफोर्टै देखाउनुहुन्न अनि कसरी हुन्छ भन्नु तिमी नै हौ भन्ने वाला खालको थोपडा नि हुनु पर्यो नि त फेरि हजुरले पनि इफोर्ट देखाउनु पर्यो फिलिङ्स त आउनु पर्यो नि त यार मान्छेलाई चाहिँ बाहिरी रूपमा अब सुनो भनेर भोलि सधैँ देखायो भने त अब गाह्रो हुन्छ होइन बरु पितल हो केही फरक पर्दैन होइन सुन्न भयो भने केही फरक पर्दैन तर पितल हो तिमी जे हो त्यही हो हुन्छ घिउ त हाल्नु पऱ्यो नि होइन मेरो नि फेभरेट हो म जहिले थकाली मगाउँदा घिउ त अनि बारे हजुरको डाइटै हो म खासमा मटन चिकन खाँदिनँ होइन तर तिम्रो लागि मासु खानुपर्छ किनकि तिमी हामी पछि हुन्छ नि इनर्जी शक्ति ल्याउनु पऱ्यो नि त म भेजिटेरियन मान्छे हो तिम्रो लागि केटीले धेरै इनर्जी चाहिन्छ भन्दै थिए अब धेरै इनर्जी चाहिन्छ भनेपछि केटोले चिकन मगाएर खाइहाल्यो किनकि अब चेक गर्न लगिहाल्यो भने त आजै देखाउनु पऱ्यो नि त बिचरा उसले फ्युचरको बारेमा सोच्यो होला नि मटन डिमान्ड गरेको मात्रै मेरो लागि कि हजुरको लागि सकभर तिमीलाई पनि म मासु खाने छुट्याउँछु म भेजिटेरियन मान्छे हो होइन भेजिटेरियन भनेर यार मासु थाली मगाइरहेको छ भनेर लिएको हो क्या म कहाँ खान्छु त अनि अहिले मैले अहिले डाइटमा छु भनेको होइन म कहाँ खाँदै खाँदिनँ खाना मेरोमा अहिले पुरा ओभर डाइट भयो जस्तो छ नि के हो खै माया देखाउनु भएको छैन अब कसरी भन्ने मैले अरूलाई च्याप्न मलाई आउँदैन होइन माया चाहिँ महसुस गर्ने हो मनबाट मुटुबाट हेर्दै होइन त्यस्तो मनबाट मुटुबाट माया गर्ने जमाना गइसक्यो अहिले त माया गर्नलाई च्याप्नै पर्छ रामुजी केही सिक्नुहोस् मबाट अब तपाईँ है अर्को डेटतिर चाहिँ यो डेट त तपाईँको नराम्रै भयो कसम झ्याउलाइसक्यो महसुस गर्ने हो होइन माया त्यस्तो चिज हो कि होइन निस्वार्थमा पनि माया नहुँदा पनि हुन्छ तर हुँदामा झन् धेरै हुन्छ क्या अब सपोज भनौँ अब हिजोको होइन अब हजुरबुवा हजुरआमाहरू बितिसक्नु भएको छ नि त उहाँको माया नलाग्ने भन्ने हुन्छ र हुँदैन हुन्छ नि त माया लाग्छ नि त बितिसकेको हजुरबुवा
हजुर अन्त अन्त माया नजाउनु न हजुर मायालाई जहिले पनि मायाको कुरा गर्दा हजुर किन कुराको भन्नु बाबु आमालाई ल्याएर मिसाइदिनु डाइरेक्ट कुरा गर्नु न हजुर र मेरो कुरा भइराछ भने हजुर अरु मान्छेलाई बीचमा किन ल्याउनु हुन्छ एक्जामपल दिएको हैन बुझ्नलाई भनिएको हैन के भएर हो त्यस्तो मैले भन्छकि नि म सबथोकले माया गर्छु हैन किनकि म त राम्रो कति जति भन्नु यो जमिनलाई टेक्दाखेरि पनि जमिनले दुख्छ जस्तो लाग्छ होइन मैले जमिनमा थुक्दाखेरि पनि घृणा गरेको जस्तो लाग्छ मैले भनिसकेँ नि म त आध्यात्मिक मान्छे स्पिरिचुअल पर्सन मान्छे हो म हजुर यस्तै खालि साहित्यिक कुरा मात्रै धेरै घुमाएर कुरा गर्नुहुन्छ भने त मलाई फेरि हाँसो चाहिँ धेरै उठ्छ होइन यस्तो कुराहरू ठिक छ इन्टरटेनिङ चाहिँ हजुर अलि इन्टरटेनिङ नै हुनुहुँदो रहेछ त्यो चाहिँ ठिकै राम्रै कुरा हो मेरो लागि पनि होइन किनभने म अलि बढी हुन त यतिको आन्टीले त्यतिको केटा पाउँदा मोहित हुनु त ठिकै कुरा हो तर केटा या केटा केटीमध्ये दुईजनामा एकजना अलिकति धेरै गतिलो भइदियो भयो यो डेट अघि नै सिद्धिसक्थ्यो म यसला मलाई पनि त चाहियो नि त यसो इन्टरटेन गर्ने मान्छे त अफकोर्स अफकोर्स यो खुल्ला आकाशमा एउटा तारा खोज्दैछु यो खुल्ला आकाशमा एउटा तारा खोज्दैछु मलाई बुझ्ने सारा खोज्दैछु यो खुल्ला आकाशमा एउटा तारा खोज्दैछु मलाई बुझ्ने सारा खोज्दैछु ओके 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 आज त उमेर छ भोलि उमेर ढल्क्यो भने आज त उमेर छ भोलि उमेर ढल्क्यो भने भोक लाग्दा ए बुढा भात खान आऊ भन्ने सारा खोज्दैछु ए बुढा भात खान आऊ भन्ने सारा खोज्दैछु यो भातले अगाडि हामीलाई बोलाइरहेको छ हामी तिमीहरूमा मिलेर खानुपर्छ भगवान् तर प्रायः रेस्टुरेन्टहरूमा एउटा थकाली मगाएर दुईजनाले खान चाहिँ मिल्दैन किनकि एउटा थकाली मगाउने भात त जति पनि थप्न मिल्छ नि त अनि भात चाहिँ दुईजनाको लागि थपिदिने अनि मस्त मगन खाएर गइदिन्छन् क्या फेरि अनि घाटा लाग्छ भनेर होटलले चाहिँ यो थकाली सेटहरू चाहिँ प्रायः पर पर्सन पर पर प्लेट सर्भिङ हुन्छ तर यिनीहरूलाई पैसा बचाउनु छ म्यास सला ठिकै हो यत्तिको पैसा चाहिँ बचाउने खालको केटी नै चाहिन्छ म्यास सला फेरि यो भेजिटेरियन र मटन थाली मगाइरहेछ नमुनाको नि हद पार गरिदियो यार होइन हजुर लिएर न म त केटी फेरि खान नि लजाइरहेको छ होइन तिमी यो मटन चाहिँ खानै पर्छ होइन तिम्रो लागि सुसल प्रयाङ गरेको मैले तिम्रो मायामा त प्रयाङ गर्दिनँ क्या खानेकुरा पनि हरेक खानेकुरा मगाएर उसले प्रयाङ गरे अरे वा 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 क्या प्रयाङ छ अरे ल खाऊँ होइन मिलेर होइन भात नखाएर कस्तो प्रयाङ गयो मटन थाली मगाउने प्रयाङ अर्डर भाइ नपिन्दिनु त मलाई होइन पुछ्नु न्याप्किन दिनु भनेको होला निम्की दिनु भने न्याप्किन दिनु भने बढ्यो होइन न्याप्किनलाई न्याप्किन भन्नेहरू पनि बिजनेसम्यान नेपालमा त्यतिकै त नेपालको बिजनेस डुबेको होइन नि सबै भइहाल्छ भइहाल्छ यस्तो यो हार्ड हार्ड नभएको जिब्रोहरू होइन कता कता फुक्कन्छ ठिक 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 धन्यवाद तिम्रो मायाले गर्दा होला मलाई त पसिना यस्तो आइरहेछ होइन गर्मीले आगो सिकाइरहेछ क्या चलाइरहेछ क्या मेरै मायाले गर्दा भित्र मुटुमा एकदम हुन्छ नि त्यो पाकिरहेछ क्या त्यही भएर हजुर कामिरहनु भएको छ अघिदेखिको तिम्रो मायाले जहिले काम छ यस्तै हो होइन आज मात्रै हो होइन आज मात्रै मलाई देखेर त्यस्तो भइदिएको हजुर नर्भस हुन त म भएको त्यो स्याल देखेर कामी त होइन म होइन त्यही पनि कामिरहनु भएको छ अब कसरी भोलितिर जाउँ त म हजुरको एक्टिभिटीतिर जानु परेन त मैले होइन यस्तो हरेक कुरा अब इनर्जी हुन्छ पहिला भात खाउँ होइन भात खाएपछि चिन्ता नलिनु एनर्जी नभएर हो अलिकति त्यही होला सायद होइन म आज सुतेको अलि धेरै एनर्जी चाहिन्छ भन्ने बित्तिकै केटाले भात मगायो बिहानदेखि केही नआएको थियो होला सायद डेटिङमा यही बेला यही हो मौका होइन एनर्जी कमै छ त्यसै भए कमी त त्यस्तो छैन होइन हजुर चाहिँ लिनु होइन म चाहिँ होइन खानुपर्छ माया होइन खानुपर्छ केटाले खरै छार्छ नखाने भात चाहिँ अघिदेखि भोक लागेर लागिरहेको थियो खाना पनि यति धेरै किन लजाएको होला यिनीहरू खाइदिनु नि गुवाम गुवाम मेरै हातले खाने भने होइन र अघि भने तर म अहिले चाहिँ खान सक्दिनँ अलिक पछि भन्न खोजे हो कि होइन होइन त्यस्तो हुँदैन साथी होइन होइन कि मेरो जुठो चल्दैन र जुठो नचल्ने भए के हो म हुँदैन मेरो भन्नु केही छैन म पनि जुठो खाएको पैसा नदेऊला होइन नतिर तर जे भयो नि यार मुतै खाने केटाको जुठो त कसरी खानु फर्स्ट एडमा है केटीले पनि सोच्नै पर्ने कुरा हो खान्छ खाँदिन भन्ने कुरा हो चिज केही खानु छैन खान्छ मुखबाट थुक्नी लिइसके अब खाए भइगयो नि यार पैसा बचाउनु नमगाएको होला दामी फेरि तिमी त दामी छँदैछौ होइन
खाने कुरा पनि दामी तिमी त रानी हो नि त तर खानु पर्छ हैन ये जबरजस्त तिमीलाई के के मन पर्छ खाने कुराहरुमा अरु मलाई त मन पर्ने भनेको ननभेज कुरा पनि मन पर्छ र ननभेज खाने कुरा पनि केटी सिक भइसक्यो फेरि त मलाई खाने कुरामा किस तिमीले मेरो मायामा घर बनाऊ तिमी खुसी हुने सहर मसँग छ बुझ्यो कि नै खासमा केटी चाहिँ अलिकति डोज लिने र डोज दिने खालको रहेछ तर साला रामे भनेको चाहिँ फेरि बरु केटी चाहिँदैन फर्सिनै पाल पारेर भए पनि चित्त बुझाउने खालको रहेछ हेर्नु न त्यहाँ हान्न चाहनेले हान्ने केटी पाइरहेछ हान्न नचाहनेले नहान्ने केटी पाइरहेछ संसारमा चाहेको चिज चाहिँ नपाउने रहेछ है मान्छेहरूले जे भए पनि जिन्दगीभरि बुझ्दै बस्नु हो त मैले हजुरलाई बुझ्न आएपछि मेरो जीवनमा आएपछि मैले त अहिले बुझ्न आइरहेछु नि त अहिले भन्नु पर्यो नि त बुझेन होइन म सात ताल पनि खोज्न चाहन्छु कि सर्च गर रिसर्च गर इन्भेस्टिङ गर फाइनल रिपोर्ट बनाऊ न त ओके आई एम रेडी अलवेज हजुरलाई चाहिँ अब एउटा हुन्छ नि केटी मान्छे अगाडि बसिरहेको छ भनेर एउटा अलिकति छैन कि एक्लै मात्रै खाएर बसिरहनु भएको छ डाइटमा भए पनि त हजुरले मलाई फकाउनु सक्नु पर्यो नि त यही त हो नि मलाई मैले खाएको देखेर अनि यहाँनिर अब त्यो थकालीमा घिउ पनि हालिदिएको थियो नि त वेटरले केटीको नाकमा त सर बास्न छिरेछ हजुर एक्लै खाइरहनु भएको छ मलाई त खुवाउनै भएन अरे अघि चाहिँ खाऊ के खाऊ भन्दाखेरि पनि होइन म त पानी पनि नखाने आइएम अन माई डाइट गर्दै थिएँ अहिले थकालीको बास्नाले ताने केटीलाई भाइ पैसा दिनेवाला छैन मैले सिधै कुरा हो यो हाम्रो संस्कारमा पर्छ होइन अब के खाना हुने भात नखानु खोइ त अनि खाएको त खाएको छैन नि त नखाने फेरि सादा भात दिइरहेको छ एटलिस्ट त्यो मटन मगाएको छ यार त्यहाँनिर दाल छ अर्को अचार छ त्यहाँ आलु छ काउली छ निस्तो भात खाऊ खाऊ भनेर खुवाउँदैछ फेरि नाम पनि ना राम काम पनि राम तिमीलाई कस्तो महसुस गराउने हो बेडमा जानु पर्ने हो कि तिमीले चिन्ता नगर्ने यार मसँग होइन बस्यो भने पुरा जमिन हल्लिन्छ खाँदैन भूकम्प आउँछ त्यस्तो डरलाग्दो हुन्छ त्यस्तो शक्तिशाली छ केटी सिक भइसक्यो फेरि केटाको कुरा सुनेर विश्वास गर्नुपर्छ भन्ने छैन काट हल्लाइदिन्छु भनेपछि त केटी हेर्नु न सिक भइरहेको ल भोक लागेको छ भने नखाइ नखाइदिने होइन त्यो त भएन नि त यार त्यो भएन नि त कि खाना भन्दा पनि मलाई चाहिँ किस चाहिँ खाना मन थियो ए यार उठेर हान्दैन ल्याम्मै यार केटीले मागिरहेको छ त अघिदेखि सिधै यता आउनु न रे केटीले केटीले किस खान आउनु भन्दैछ जाठोलाई भातको परेको छ त्यो साटा दुई सयको भात भोलि बिहान गएर खायो भयो भने फेरि केटीले सिधै यहाँ आउनु न किस खान मन लाग्यो भनेर चाहिँ ऊ चम्चले थकालीको स्वाद लिएर बजाएको छ अब त केही न केही हुन्छ ओ लो गयो यार केटा अब त म तिम्रो मायाको नसाली धन्छु जस्तो लगाइरह्यो होइन म त फेरि अब इस्की बापकी मजै मजै अब चाहिँ मजा आउनेवालामा छ होइन अब एनिवे गाइज हाम्रो भिडियो चाहिँ डेढ घन्टाको भइसकेको छ नि त अब 20 मिनटसम्म चाहिँ यिनीहरू सँगै बसेर अब फेरि गफ हान्छन् होला सायद केटीले किस पनि मागिरहेको थियो नि त सो किस पनि हान्छन् होला यिनीहरूले म त भन्छु यिनीहरूले सकेसम्म टङ्की चाहिँ हानुन् होइन अनि त्यसपछि यसपछि बेडमै लगेर पनि हानुन् हामी त त्यही हेर्न चाहन्छौँ नि त त्यस्तै त्यस्तै कुराहरू होस् यसपछि भन्न चाहन्छु जस 20-25 मिनट बाँकी छ आधी घन्टाको रियाक्सन भोलिको नेक्स्ट पार्ट हुन्छ डोन्ट वरी म नेक्स्ट पार्ट भोलि नै हालिदिनै हाल्छु चाँडोभन्दा चाँडो एकदमै चाँडो हालिदिन्छु
अनि तपाईहरुलाई यो एपिसोड कस्तो लाग्यो obviously कमेन्ट सबमिट गर्नु होला भोलि अर्को पार्ट 2 मा भेट्ने छम त्यही भएर पार्ट 2 को लागि चाहिँ इन्तजार गर्नु होला अनि पार्ट 2 आउनेबित्तिकै हेर्न मन छ भने चाहिँ मलाई सब्स्क्राइब पनि गर्नु है त सब्स्क्राइब गरे भने चाहिँ ठ्याक्क भिडियो आउनेबित्तिकै तपाईहरुलाई नोटिफिकेसन आइहाल्छ के सो एनीवे रमाइलो नै थियो तर यो केटाले मलाई पकाइदियो भोलि चाहिँ इनारको रोमान्स होस् भन्न चाहन्छु रोमान्स भयो भने त रिएक्सन हेर्न पनि मजा आउँछ नि त तपाईहरुलाई नि मजा मलाई नि मजा सो भोलिको एपिसोडमा भेट्ने छु भन्दै आजको लागि चाहिँ बिदा माग्न चाहन्छु लभ यू ऑल सी यू इन माय नेक्स्ट भिडियोस मिस्टर Nepali bye.